फिलिपी 1 अध्यायको 6 पद म पढ्दैछु। यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। हामी सानो प्रार्थना गरौँ। हे पवित्र आत्मा, तपाईँ हाम्रो हृदयमा वास गर्नुहुन्छ अनि हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो सफिसियन्सी, हाम्रो पर्याप्तपन तपाईँ हुनुहुन्छ। तपाईले हामीलाई यो 3 दिन बित्नमा सहायता गर्नुभयो। तपाईका छोराछोरीको अवस्था तपाईँ राम्रोसँग जान्नुहुन्छ। यसर्थ तपाईका छोराछोरीलाई उत्साह, प्रेरणा, बल, ताकत माटोको शरीरमा चाहिन्छ अनि तपाईले अति नै प्रेम गर्नुभयो। यसर्थ तपाईँ नै आफ्ना छोराछोरीसँग कुन भाषामा, कुन शब्दमा बोल्न चाहनुहुन्छ, कसलाई कसरी फकाउने हो, मनाउने हो, कोसँग तपाईँ कसरी बोल्ने हो, त्यो तपाईँ जान्नुहुन्छ। यसर्थ माध्यम चाहिँ तपाईँलाई मान्छे चाहिन्छ। तपाईँ स्वयं त्यो काम गर्नुहोस्, तपाईँले महिमा लिनुहोस्। यो साँझ पखको एउटा समय, स्वर्गीय वातावरण, स्वर्गदूतले प्रभुजी सुरक्षा गरेको, गार्ड गरेको, अन्धकारको शक्ति हारेको, हामी स्वर्गीय स्थानमा माथि माथि उचालिएको तपाईँको चेहरालाई झन् प्रत्यक्षसँग देख्दै गरेको अनुभव हामी पाउन सकौँ। धन्यवाद छ सबै प्रकारको प्रबन्धको लागि, सबै छोराछोरीको लागि, निम्नभन्दा निम्न कमजोर स्तरको भाइ बहिनीको लागि पनि तपाईँले माया गर्नुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। अब हाम्रो महिमा, आदर, प्रशंसा, स्तुति तपाईँको प्यारो पाउमा राख्छौँ अनि यो प्रार्थनालाई तपाईँकै प्यारो पुत्र प्रभु यीशु मसीहको महिमित नाममा राख्दछौँ। स्वर्गीय पिता, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामी यो पदले हामीलाई यसरी उत्साह दिन्छ। परमेश्वरले हाम्रो जीवनमा जो काम सुरु गर्नुभयो त्यो उहाँको समयसँग उहाँले पुरा गर्नुहुन्छ भनिकन। अब हामी यहाँनिर याकुबको किताबमा पनि एउटा पद पल्टाउँछौँ। याकुबको किताब अनि त्यसको हामी 5 अध्याय अनि त्यसको 10 र 11 पदमा पढ्दैछु। अनि 11 पद चाहिँ कसैले मलाई अङ्ग्रेजीमा पढिदिनुहुन्छ भन्ने म आशा गर्छु। पहिला म 10 र 11 पद पढ्दैछु। अनि अब तपाईँहरूलाई मैले भने नि होइन, तपाईँले प्रचारकपट्टि नै ज्यादा ध्यान दिनुपर्छ। आखिरी यो लाउड स्पिकरबाट अथवा माइकबाट वचन त सुन्ने नि हो, पल्टाउँदा ओर्दा यताउता के गर्दा बाठ्ठाले मात्रै स्पिड गर्नेले मात्रै सक्छन्, नभए अलिक ढिलो ढिलो हुने त गाडी छुटिहाल्छ। 10 र 11। हे मेरा भाइहरू हो, प्रभुको नाउँमा बोल्ने भविष्यवक्तालाई कष्ट भोगाएर धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झिन्छौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ, प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। अयुबले कस्तो अग्निमय जाँचबाट जानु पर्यो अनि अयुबले धीरज धर्यो अनि कष्ट भोगाइबाट गयो। तर अन्तमा अयुबले दुःख पाएको देखेर परमेश्वरलाई दया लागेछ अनि अयुबले टिठाउनु भयो। बिचारा मेरी आमाले कठैबरी भन्ने शब्द लाउँथिन् क्या। कठैबरी भन्ने सुन्नुभएको नेपाली शब्दै हो यो। कठैबरी कस्तो भयो होला नि भनेर त्यो चाहिँ बस्दो रहेछ आफूलाई क्या। अनि त्यो दुःख पाइसकेपछि मलाई साह्रो माया लाग्यो। अब दुःखबाट नलैजाउँ भन्दा आफ्नै छोरो पनि दुःखबाट लगेको छ। हामीलाई स्पेयर गर्न सक्नुहुन्न, हामीलाई चाहिँ छुट दिन सक्नुहुन्न। त्यसो हुँदा त्यो दुःखबाट जाँदा मलाई साह्रो माया लागेछ। तपाईँ र म पनि दुःखबाट जान्छौँ। परमेश्वर स्याबास स्याबास भेट्यो भेट्यो भन्नुहुन्न। मलाई दुःख लाग्छ, करले गर्दाखेरि मात्रै दुःखबाट लगेको, नभए रहर छैन मलाई। अनि यो कुरा 11 पदमा तरै पनि अन्त चाहिँ कति राम्रो भनेर लेखेको छ। सुन्नुहोस् है, अन्त चाहिँ यता हेर्नुहोस्, यता केटा मैले भने नि, नउफ्रिने र नरुने केटाकेटी चाहिँ प्लास्टिकको मात्रै हुन्छ। लु मलाई कसरी पढिदिनुहोस् 11 पद। हेर, धीरज धर्नेहरूलाई हामी धन्यको सम्झिन्छौँ। सुनेका छौ
प्रभु अति नै टिचाउनु र दयालु छन्। अब इङ्ग्लिसमा भनेको थियो मैले, इङ्ग्लिसमा चाहिँ त्यो यो बाइबलमा एन्ड भन्ने क्या अन्त चाहिँ हेर न, सुरु जस्तो सुकै दुःख पाएको भए तापनि जेसुकै भए तापनि बिचमा लडे पनि पढे पनि गिरे तापनि अन्त चाहिँ हेर न, फिनिसिङ चाहिँ हेर न। त्यही भएर सुरु जस्तो सुकै होस्, सुरु चाहे दामी होस् चाहे ठिकैको होस्, बिचमा जति नि लडेको होस् गिरेको होस्, फिनिसिङ चाहिँ हेर्नुपर्छ। फिनिसिङ भनेको अन्त चाहिँ, अन्तमा चाहिँ 100 को 100 प्रभुले ल्याइदिन चाहनुहुन्छ, अन्तमा चाहिँ फिनिसिङ गरिदिन चाहनुहुन्छ। अघि पनि मैले बताएँ नि, त्यो डाकुको सुरु के थियो र केही थिएन, तर अन्त क्या दामी भयो। त्यसर्थ अन्त चाहिँ ठुलो कुरा हो। अब अङ्ग्रेजीमा चाहिँ द एन्ड भनेर लेखेको छ, त्यो चाहिँ नेपालीमा छुट्टिएछ, पढ्नुहोस् त हो किन छ। Behold, we count them happy which endure. Endure. Ye have heard of patience of Job. Job. And have seen the end of the Lord. End of the Lord. That the Lord is very pitiful and of tender mercy. देख्नुभयो, त्यस्तो अग्निमय परिस्थितिबाट गयो, तर लास्टमा अयुबको जीवन क्या दामी भएर टुङ्ग्यो। उसले डबल पायो, हेर्दाखेरि संसारमै पायो, तर त्यो चाहिँ स्वर्ग राज्यको एउटा झलक हो। अब अघि हामीले पत्रसको बारेमा केही कुरा कन्सिडर गर्दै थियौँ। पत्रस कति उतार चढाउ भयो पत्रसको जीवनमा। पत्रसले एकपल्ट प्रभुलाई, हुँदैन, तपाईँसँग मेरो क्रिस्चियन जीवन हुँदैन, तपाईँ पवित्र हुनुहुन्छ, म अपवित्र, मदेखि टाढा जानुहोस् पनि भनेको थियो। यो कुरा लुकाको किताब 8 अध्यायको 5 हो कि 5 को 8 पदमा पाइन्छ। कसैले फ्याट्ट पढ्न सक्नुभयो भने मलाई सघाउँदा पनि हुन्छ। एकखेप चाहिँ उसले भनेको पनि, पढ्नुहोस् त। म पढ्छु। जब सिमोन पत्रसले यो देखे, तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो परे, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ। हेर्नुहोस् त, पृथ्वी, सुन्नुहोस् न यता, पृथ्वीको मण्डलीको सुरुको एउटा खाँबै भन्दा पनि हुन्छ पत्रस। खाँबै हो, किनभने पृथ्वी तलमा मण्डलीको सबैभन्दा जेठो दाजु उइने हो पत्रस। उसको हालत यस्तो पतला थियो। लु हेर्नुहोस्, उसले के भन्दैछ, यो प्रभुसँग म सक्दिनँ, प्रभु अति नै पवित्र हो, म अपवित्र हो, म यस्तो कमजोर हुँ, म घरि फ्याट्टै बोलिहाल्छु, घरि गिरेर तल पुगिहाल्छु, घरि शराब छु, मेरोबाट हुँदैन। त्यसले गर्दा मदेखि गइदिनुहोस् भनेको चाहिँ हरेस खाएको हो कि होइन, सबजना भन्नुहोस्। यस्तो हरेस खाएको पत्रसलाई प्रभुले छोड्नु भएन, पछ्याएर आउनुभयो। किनभने अघि मैले दिनभरि तपाईँलाई यही कुरा भन्न चाहेँ कि प्रभु यीशु मसीहले दाम हालेर किनिसकेपछि चाहिँ उहाँको चिजलाई चाहिँ उहाँले चाहिँ जसरी भए पनि प्राप्त गरेरै छाड्नुहुन्छ। उहाँको हातबाट कसैले खोज्न सक्दैन। त्यसले गर्दा हामीलाई याकुबको सन्तान पनि भन्छ। अनि आउनुहोस्, यशाया किताब 43 अध्यायमा यो कुरा पाइन्छ। यशाया किताब 43 अध्यायमा मसँग पहिला आउनुहोस्। त्रिचालीस अध्यायमा 1 पद म पढ्दैछु। तर अब हे याकुब, तिमीलाई सृष्टि गर्नुहुने, हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हो भन्नुहुन्छ। अनि 2 पदमा चाहिँ, पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा, नदीहरूबाट भएर जाँदा तिमीले तिमीलाई डुबाउने छैनन्, आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किने छैनौ। जस्तै परिस्थितिमा म साथ छु लु भनेको। दिनभरि मैले तपाईँलाई यही कुरामा उत्साह दिन चाहेँ। अब फेरि यतापट्टि 44 अध्यायको 2 पदमा, तिमीलाई बनाउनु हुने, गर्भदेखि नै तिमीलाई रच्नुहुने परमप्रभु, जसले तिमीलाई सहायता गर्नुहुनेछ, यसो भन्नुहुन्छ, हे मेरो दास, हे मैले चुनेको यसुरुन, नडराऊ भन्नुहुन्छ। फेरि यतापट्टि तपाईँको 46 अध्यायमा गएर हेर्दाखेरि अब तपाईँ र मलाई यसो भन्नुहुन्छ। हेर्नुहोस् ल, 4 पद, 3 पदमा हे याकुबका घराना भन्ने छ। अनि 3 पददेखि पढ्छु म। हे याकुबका घराना, हे इजरायलको घरानाको बचेको भाग हो, मेरो कुरा ध्यानसित सुन, तिमीहरू जो मद्वारा कोखद्वारा बोकिएका छ। हेर्नुहोस् त, हामीलाई चाहिँ लाग्छ हिजोस्तै प्रभुलाई ग्रहण गरेदेखि यता चाहिँ अब के कसो हो जस्तो लाग्छ, तर होइन रहेछ। उपद्रव गर्दा, बदमास गर्दा, मातेर हिँड्दा, 15 बोतल बियर खाएर मातेर म लड्दा,
एक बोतल डल्लै रम खाँदा लाक्पा खेल्दा झगडा गर्दा के गरिनँ, तर त्यति बेलैदेखि मलाई बोकेर हिँडेको रहेछ उहाँले। मत्तु बोकेर हिँड्नु भनेको कस्तो कुरा हो? 15 बोतल बियर खाने मान्छेलाई बोकेर हिँड्नु भनेको। त्यति बेलैदेखि मेरो हो, यो मेरो हो, बनाउनु छ यसलाई, मैले कहाँ छोड्छु र मेरो हो, यसले पो मलाई चिन्दैन त, यसलाई आमाको गर्भदेखि मैले बोकेको। त्यसरी बोकेर हामीलाई हिँडेको हुँदो रहेछ परमेश्वरले। अन्त कहाँ छोड्ने कुरा? त्यसले गर्दा फेरि यहाँ यसाया किताब 46 अध्यायमा अब 4 पदमा पाउँछौँ, तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ। बुढेसकालमा मान्छेले हत्तपत्त बुढेसकालमा मान्छेलाई माया गर्न सक्दैन। काम न काजको हुन्छ, हब्बे न कब्बे भन्छ नि, 90 पुगेपछि हब्बे न कब्बे अरे, आबा न चाबाको। खाने बेलामा खक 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 गर्छ, त्यहीँ खकार निकाल्छ, राल सिँगान त्यहीँ हुन्छ। यति कर्ची मर्ची दियो भने चबाक्कु चबाक्कै चबाक्कु चबाक्कै चबाक चबाक गर्छ निल्न नसकेर। अनि बुढाबुढी मान्छेलाई अलिकति मान्छेले दिगबिग पनि गर्छ, केटाकेटी जस्तो पनि हुन्छ। अनि जवान केटाहरूले त बाजे बोजू बुढाबुढी छन् भने साह्रो मन पराउँदैन छ कतिजनाले। म गान्तोकको हाई सेकेन्डरी स्कुल पढ्थेँ, अन्त स्कुल जाँदै गर्दाखेरि म त्यही पढेको। पछाडि म जब काममा लागेँ, एक दिन एसटिएनएम हस्पिटलको अगाडिपट्टि उभिएको थिएँ। अनि 2-3 जना हाई सेकेन्डरी स्कुलको केटाहरू रहेछ। एउटाको चाहिँ बाजे बिमार भएर ल्याएको रहेछ। बाजेलाई चाहिँ लहरे खोकी लाग्दो रहेछ। अब लहरे खोकी भने त नन स्टप हुन्छ। अनि लहरे खोकीको साथसाथ भरे 2-3 मिनट बादमा खकार पनि आउँदो रहेछ। अब एकदम बजारमा मान्छे हिँडिरहेको छ, 3-4 जना साथीभाइ पनि छ। बाजे भुइँमा बसेर खोकिरहेको छ, उसको कार्ड बनाएको छ, डक्टर देखाएकै छैन। निहुरेर भन्छ, बाजे बिस्तारै खोक न, क्यों बिस्तारै खोक भने। अब जा तैँले देखा अथवा रुङ्दै गर भनेको थियो होला। बाजेले साथीभाइको छेउमा कन्टिन्यू खोकिदियो। अब लहरे खोकी बन्द हुँदैन, खकार पनि आउँछ। त्यो स्मार्ट केटालाई चाहिँ बाजे चाहिँ स्मार्टै होस् जस्तो लाग्दो रहेछ क्या। खोक्दै नखोक्ने बाजे क्या, प्लास्टिकको नानी जस्तै। घिन पनि हुन्छ। तर बुढाबुढी मान्छेलाई, प्रायः मान्छेले अलिकति बाइज्जत पो जान्छ कि भित्रै बस्नुहोस् तपाईँ, मान्छे आएको बेला पनि भित्र यहाँ बस्दै गर्नुहोस् भन्छ, कुरा खुस्काउँछ, केही बेइज्जत गर्छ भनेर। त्यो त बुढाबुढी भएपछि घाँडो पनि भन्छ मान्छेले। रुख लड्यो भनेदेखि बाटो छेक्छ अरे, बुढाबुढी बुढो भयो भने कुनै के हुन्छ पनि भन्थ्यो हो। मैले पनि बुढाबुढी हुँदै गएपछि अलिकति झर्को झर्को टाइपको आमा बाउ लाग्थ्यो। तर अहिले मेरो बाउ फर्केर आउँथ्यो, एउटा दौरा सिराल सिलाइदिन्थे जस्तो लाग्छ। के फर्केर आउँथ्यो बाउ? आमा एकखेप आए त राम्रो खाना खुवाउँथे जस्तो लाग्छ। आमा कहिले फर्केर आयो त के र? खाली खुट्टै आमाको जिन्दगी गयो। मरिसकेपछि रिग्रेट हुँदो रहेछ। त्यसले गर्दा बाउआमा धेरैलाई धेर हुन्छ बुढाबुढी मान्छे। तर प्यारो प्रभुले नाता नातिले परपर गरे तापनि, बुढो भए तापनि बुढाबुढी मान्छेलाई घुमाउनु पनि कसले लान्छ र? बुढाबुढी मान्छेलाई यताउता लानु पनि घाँडै हो। त्यसले गर्दा यहाँ 46 अध्यायको 4 पदमा चाहिँ प्रभुले चाहिँ यसो भन्नुहुन्छ, म तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ। अनि तिमीहरूले केस फुलेको अवस्थासम्म पनि म तिमीहरूलाई बोकेर हिँड्नेछु। किन भनेर सोद्धा, मैले नै बनाएँ र म नै बोक्नेछु, म नै बोक्नेछु र छुट्याउनेछु। आफूले बनाएको चिज त्यस्तो प्यारो हुँदो रहेछ क्या त। त्यसले गर्दा तपाईँलाई कहिले प्रभुले छोड्नुहुन्न, घिन गर्नुहुन्न। भजनको किताब 103 अध्यायको 14 पदमा हेऱ्यो भने तपाईँको बनावट जान्नुहुन्छ क्या। यसलाई यस्तो दुख्छ, यसको टाउको यस्तो छ, खुट्टा यस्तो छ, टाउको यसरी दुख्छ, बुढी यसरी दुख्छ, यति खाना पचाउन सक्दैन, यस्तो रोगी छ, सबै कुरा उहाँको हातले बनाएको। अन्त त्यसले गर्दा उहाँको हातले बनाएको कारणले कहिले घिन गर्नुहुन्न। भजनको किताब 103 अध्यायको 14 पद पढ्नुहोस् कसैले। किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ भन्ने कुरा सम्झनुहुन्छ। त्यसले गर्दा अघि हामीले दिनभरि के हेऱ्यौँ? पत्रसको बारेमा पनि हेऱ्यौँ हामीले, होइन? पत्रसको बारेमा। अब यो पत्रसले अघि के भन्यो? ऊ माछा मार्न पनि जान बल गर्यो। उसले हुँदैन, म पवित्र, तपाईँ पवित्र हो, मबाट जाइजानुहोस् पनि भन्यो। सराप्यो पनि। अब उसको जीवनको अप्स एन्ड डाउन्स तलमाथि हेऱ्यो भनेदेखि मण्डलीको मूल खाँबो नि त्यस्तो खालको लडखडायो, त्यस्तो कमजोर। तर प्रभुले त्यही मान्छेलाई बलियो बनाउनु भयो। अनि उसले जनतामा, जनसाधारणमा, पब्लिकमा 3 खेप इन्कार गरेको थियो। काम गर्ने केटीको अगाडि इन्कार गरेको थियो। पछाडि प्रभुले नजिकै तान्नु भयो, छेउमा ल्याउनु भयो। अनि छेउमा ल्याएपछि सोध्नु भयो योनाको किताब 21 अध्यायमा। अनि अहिले हाम्रो नेपाली बाइबल चाहिँ लुते छ। अब भाषा कमजोर, नेपाली भाषा कमजोर भएकोले गर्दा, त्यसले गर्दा
पत्रसलाई प्रभुले सोद्धाखेरि यसरी सोधेको अरे, के पत्रस तिमीले मलाई अगाप्य प्रेमले प्रेम गर्छौ भनेको मेरो जस्तो उच्च कोटिको प्रेम, एकतर्फी प्रेम हो, घृणा गर्दा पनि गरिबस्ने प्रेम छ तिम्रोमा भन्दा पत्रसले चाहिँ तपाईँ जान्नुहुन्छ त्यस्तो त गर्न सक्दिनँ भनेको अरे। अब खास ओरिजिनलमा चाहिँ अब मैले पनि त्यस्तो बाइबल त पाएको छुइनँ। फेरि पत्रसले ल नि त ठिकै छ, तिमीले अगाप्य गर्न सक्दैनौ भने तिमीले फिलुस भन्ने प्रेम, फिलुस भनेको चाहिँ अलिकति मुनतिरको बुढाबुढीमा हुने प्रेम, त्यतिको चाहिँ गर्न सक्छौ भन्दा पत्रसले त्यो पनि छैन तपाईँ जान्नुहुन्छ भन्दाखेरि लास्टमा चाहिँ अनि प्रभुले चाहिँ उसो भने मान्छेले साथीलाई गर्ने प्रेमसम्म गर्न सक्छौ भन्दा त्यो चिज जान्नुहुन्छ तपाईँले, त्यति चाहिँ गर्न सक्छु भन्दा लु त्यहीँबाटै सुरु गरौँ नि त भनेर प्रभुले भनेको। अनि पत्रसले जब त्यो असमर्थता देखायो, प्रभु तपाईँ जान्नुहुन्छ भन्यो, त्यहाँदेखि चाहिँ प्रभुले उसले पब्लिकली प्रभुलाई डिनाई गरेको थियो, पब्लिकली अथवा समाजमै ऊ बहिष्कृत भएको, बेइज्जत भएको, चेलाहरूको अगाडि पनि उसले निन्दाको काम गरेको, तर प्रभुले फेरि पब्लिकली उसलाई 3 खेप स्वीकार गर्नुभयो, फेरि उठाइदिनु भयो। तिमीले मेरो भेडा चराऊ, तिमीले मेरो गोठालो गर, तिमीले मेरो पाठा चराऊ भनेर 3 खेप नियुक्ति पत्र दिनुभयो। त्यहाँबाट पत्रसलाई आँट आयो। किन पत्रसलाई उठाएको भन्दाखेरि लुकाको किताब 22 अध्यायको 31 र 32 पद पढ्यो भनेदेखि चाहिँ सुन्नुहोस् है, मण्डलीमा पनि त्यस्तो खालको चाहिन्छ, लडेको गिरेको तल झरेको, धेरैचोटि अघि भाइ एबीले बताए जस्तै तल झरेको मान्छेले चाहिँ अर्को झरेको मान्छेलाई सजिलै उठाउन सक्छ, किनभने उसले दुःख बुझ्छ। हामीले आज दिनभरि त्यही हेर्दैछौँ नि। हिब्रूको किताब 5 अध्यायको 3 पद अनुसार हाम्रा प्रभुले बाटो बिराएकाहरूलाई अथवा अज्ञानीहरूलाई सम्हाल्न सक्नुहुन्छ, किनभने उहाँ आफै दुर्बलताले घेरिएको भनेपछि हामीलाई मण्डलीमा त्यो खालको बाउ, त्यो खालको आमा चाहिन्छ। यसो हेर्ने बित्तिकै तेरो कपाल किन ठाडो, यो कोट मिलाएर आइज भनेर होइन, उसँगै बस्ने, उसँगै गफ गर्ने, उसको दुःख बुझिदिने। अनि झ्याम्मिँदै गएपछि प्रभुको वचन प्रेम बुझेपछि त्यो ठाडो कपाल हामीले कैँची लिएर काट्दै हिँड्दा कहिले पनि तेर्सो हुँदैन। उसको भित्रैबाट त्यो ठाडो कपाल उसले काट्नको लागि त प्रेमले ऊ के हुनुपर्छ, उत्साहित हुनुपर्छ। त्यसो हुँदाखेरि हामीले कहिले पनि ल लाउँदै हिँड्नु हुँदैन, कैँची बोकेर हामीले छोडिदिनुपर्छ। एक दिन एउटा चर्चमा एउटा मान्छेलाई पक्रेछन्, बिचरा लाटा लाटा मान्छे, अनि त्यसले चाहिँ दारी बनाएछ पिक्चरको जिजसको जस्तो। अब जिजसको नक्सा त अहिलेसम्म कसैले बनाउन सकेको छैन, जो बजारमा पोस्टर पाइन्छ त्यो खासै प्रभु यीशु मसीहको नक्सा पनि होइन। अनि प्रभु यीशु मसीहलाई दारी भएको, लामो मफलर ओढेको, लामो कपाल भएको बनाउँछन् मान्छेले। अनि बिचरा त्यो विश्वासीलाई पनि लामो कपाल पाल्न मन परेछ, अनि दारी बनाउन मन परेछ। यसो हेर्दा अनि चर्चमा चाहिँ त्यो के भयो, अड भइदियो सबको लागि। एक दिन त 4-5 जना बलियो केटाहरूले पक्रेर त नि त्यसलाई त जबरजस्ती भेडाको त के भन्नु र, भेडा चुप लाएर बस्छ, त्यो चाहिँ बुरुक बुरुक उफ्रिँदो रहेछ। तर त्यसलाई चाहिँ जबरजस्ती कैँचीले काटेर हो एकदमै राम्रो खालको विश्वासी बनाउन खोज्दै रहेछन्। त्यसरी विश्वासी कहिल्यै हुँदैन, छोडिदेऊ। एक दिन आफूले बुझ्ला जान्ला। एक दिन एउटा प्रभुको सेवकले राम्रो राम्रो छोराहरू, तर एउटा छोराले त कपाल पाल्यो अरे। अब उसले के भन्छ, म सेवा गर्छु, तैँले कपाल पालेर बेइज्जत हुँदैन, कट कपाल भन्छ, फाइँ फुइँ गर्छ, रिसाएर भए पनि काट्न लाउँछ। तर त्यो बाउले यसो भनेर, कति ज्ञानी, म जान्दिनँ किन पालेको, मैले अर्काको आत्मामा पसेर पवित्र आत्माद्वारा, पवित्र आत्माले गर्ने काम मैले गरेर हुँदैन, मैले खालि प्रभुको वचन दिँदै जाने हो, म यस्तो गर उस्तो गर भन्न सक्दिनँ भनेर। अनि चर्चमा अब बाउ सेवक छोराले यति लामो कपाल लिएर आयो। अनि त्यसो गर्दाखेरि के भयो, एक कान दोकान मान्छेले त त्यही त हो, मान्छेले अर्कोलाई हेर्छ आफूलाई हेर्नभन्दा अगाडि, अनि निन्दा गर्न थाल्यो। तर 1 वर्ष बितिसक्दाखेरि चाहिँ एक दिन त कपाल काटेर आएछ अरे त्यो केटा। अनि कपाल काटेर आएर चर्चमा भने अरे, मेरो आज केही भन्नु छ भने अरे, थुप्रो जवानहरू बसेको जग्गामा। अनि केही चाहिँ भन्दो रहेछ, विशेष भन्ने कुरा छ भने। अन्त उसलाई यसो माइक्रोफोन दिए, अनि उसले भने अरे, मेरो 1-2वटा नराम्रो बानी थियो, आदत हो, मैले मण्डलीलाई पनि भन्न सकिनँ, आमा बाउलाई पनि भन्न सकिनँ, तर मैले मेरो प्रभुको अगाडि भाकल बाँधेँ भने म कपाल पाल्छु, अनि जब म कपाल चाहिँ त्यस दिन काट्छु जुन दिन तपाईँले मलाई छुटकारा दिनुपर्छ भनेर मैले कपाल पालेँ। अनि
अस्तिको दिन मात्र हो मैले त्यो कुरादेखि पुरापुरी छुटकारा पाएँ। मेरो भाकल थियो अनि मैले कपाल काटेर आएँ भन्दा त्योभन्दा अगाडि जज गरेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। इभन पावलले पनि प्रेरितको किताबमा गयो भनेदेखि उसले भाकल गरेर टाउको मुडुलो बनाएको छ। ए पावल किन गरी मुडुलो के स्टाइल पारेको भनेर कसैले ब्ल्याङ्गै भनेको भए गल्ती हुन्थ्यो कि हुँदैन थियो। समयमा मान्छेले बुझ्दै जान्छ। हामीले कहिले पनि व्यवस्था लगाइहाल्नु हुँदैन अनि हामीले खालि बताइदिने काम हो। प्रेमले सबै कुरा, आत्माले सबै कुरा सिकाउँदै जाने कुरा हो। त्यसर्थ प्रभुले पत्रसलाई के गर्नुभयो? सार्वजनिक हिसाबले 3 खेप जिम्मेवारी दिनुभयो अनि पत्रस उठ्यो, बलियो भयो। त्यसले गर्दा लुकाको किताब 22 अध्यायको 31 र 32 पढ्दा प्रभुले अघिबाटै देखेको थियो। पढ्न सकिएन। अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हे सिमोन, हे सिमोन, हेर गौँ जस्तै निफुन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु। अनि तिमी फर्केपछि आफ्ना भयलाई स्थिर पार। देख्नुभयो, लडेको गिरेको तल पुगेको पत्रसलाई चाहिँ अब एउटा विश्वासीले व्यभिचार गरे अरे हो। व्यभिचार गरेपछि त मान्छेले सिधा आँखाले हेर्दैनन्, कसैले पनि नराम्रो दृष्टिले हेर्छन्। अनि त्यहाँदेखि त्यसलाई कति साह्रो पेन हुन्छ। अघि भाइ एबीले भने जस्तो केही काम बिग्रियो होला अनि उसलाई कति पेन भयो अनि विश्वासीले टेढे आँखाले हेरिदिँदा अझै पेन हुन्छ। तर एउटा व्यभिचार गरेको मान्छे, गिरेको मान्छेलाई पत्रसले भेटायो भने के भन्छ होला? खेर गएछ तिमी, त्यस्तो गर्ने हो भन्छ कि भाइ तिमी नसुर्ताऊ, तिमीले त व्यभिचार गरेछौ कि मैले चाहिँ पब्लिकको अगाडि चाहिँ 3 खेप सरापेको मान्छेलाई पनि उठाउनु भयो, याद गर्छौ? त्यसले गर्दा तिमीलाई प्रभुले उठाएरै छाड्नुहुन्छ। हो त्यो तिमीले गरेको काम नराम्रो हो, तर याद गर्नु तिमी हरेस नखानु, तिमी उठ्न सक्छौ भन्छ कि भन्दैन? पत्रसले भन्छ। एकजना भाइलाई म घनिष्ठ प्रकारले चिन्छु। त्यो भाइले के गर्यो? एकदम राम्रो अगाडि बढ्दै थियो, गरिब भाइ, ट्युसन पढ्ने पैसा नभएर मेरोमा आउँथ्यो, मैले पढाउँथेँ। गिटार बजाउने पैसा नभएर तार जोडेर अर्काको थोत्रे गिटार, गोदामको गिटार ल्याएर बजाउँथ्यो। गीत दामी, अहिले मैले गीतको नाम भने पनि चिनिहाल्नुहुन्छ, तर म त्यसरी चिनाउँदिनँ। गरिब भाइ बिचरा राम्रो पढ्न पाएको भए दामी पढ्थ्यो होला, राम्रो जाँदै थियो। अनि जाँदा जाँदै उसले आफ्नै इच्छाले एक दिन बिहा गरे चर्चमा। बिहा गरेपछि अब उसको ऊप्रति एक्सपेक्टेसन, उपेक्षा धेरै थियो मान्छेको। तर फ्याट्टै बिहा गर्दा मान्छेले अब घरमा टक अफ द टाउन भन्छ नि। टक अफ द टाउन भनेको चाहिँ घरमा सबैको भात खाने बेलामा सब्जेक्ट भयो, भात खाँदैछ, लगेछ हो कि त्यो साइली चाहिँ अरे हो। अब त्यो सुरु भयो मान्छेको। अब त्यसको घरमा पनि गफ, त्यसको घरमा पनि गफ, त्यसको घरमा पनि गफ, कहीँ जानु छैन, सा धुवाइ छ चारैपट्टि, कहाँ जाने? भागेर टाढा गयो। अनि मान्छेले पनि ठुला भनाउँदाहरूले नि त्यस्तै हो। अब एकैताल चाहिँ भत्तै गरिहाल्नु हुँदैन, जिम्मा दिइहाल्नु। गरेपछि चाहिँ अब ठुलैले जिब्रो लेप्राइसकेपछि त सानोले त गीतै बनाइहाल्छ नि त। त्यहाँदेखि मलाई मनमा गयो, किनभने म पनि दुःख पाएर आएको मान्छे हो, 1000 चोटि लडेको हो। अन्त मेरो बल्ल टक्कै एउटा त्यति बेला ट्याकट्याके फोन थियो क्या, ट्याकट्याके फोन, यो दामी निस्केको थिएन अहिले जस्तो, स्क्रिन टचहरू के निस्केको थिएन। अनि ट्याकट्याके फोनमा मेरो पालो हिब्रूको किताब 7 अध्यायको 25 पद लेखेँ क्या। त्यहाँ चाहिँ लेखेको छ अङ्ग्रेजीमा, प्रभुले चाहिँ अटरमस्ट भनेको चाहिँ पल्लो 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 छेउ, त्यहाँबाट चाहिँ गटरमस्ट आउँछ। के आउँछ अरे सबजना भन्नुहोस् त, सबजना सुन्नुहोस् है। अटरमस्ट भनेको चाहिँ पल्लो छेउ डिल, त्यहाँबाट गटरमस्ट भनेको चाहिँ त्यहाँबाट झऱ्यो भने चाहिँ अब छैन, पताल मात्रै छ तल। त्यस्तो अटरमस्टमा पुगेकोलाई पनि फर्काउन सक्नुहुन्छ भनेर लेखेको वचन लेखेँ, ट्याक गरेर टाइप गरेर। त्यहाँबाट मेरो पालो फोन गरेँ, भाइ तपाईँलाई त्यो संसारको कुनामा बस्दा सबैले अवहेलना गर्दा साह्रो नराम्रो लागेको होला, तिमीलाई माया गर्ने प्रभुले चाहिँ यस्तो भन्नुहुन्छ यहाँ हेर, मेरो पनि यही माया छ, म तिम्रो लागि प्रार्थना गरिरहेको छु। त्यति वचनले त्यो भाइ, संसारको पल्लो छेउमा भएको भाइ चाहिँ भन्नाले सिक्किममै तर कुनामा गएर बसेको मान्छे चाहिँ कमसेकम निस्क्यो ग्यान्टोकमा। अनि ग्यान्टोकमा निस्केर एउटा सानो इन्जिन मात्रै भएको, बडी नभएको जस्तो चिज ल्याएर रिपेयर गरेर कुदाएर त्यहाँबाट चाहिँ उसले के गर्यो, कमिटमेन्ट गर्यो, मैले जुन प्रकारले गिरेँ लडेँ म त्योभन्दा ज्यादा योगदान प्रभुलाई दिन चाहन्छु दाजु भन्यो। रह्यो मसँग, मलाई इच्छा थिएन, म लडेँ,
मैले राम्रो शिक्षा पाएको थिएन। अनि मैले भने तिमीलाई म हिँडाउँछु। त्यहाँदेखि जब हामी त्यो उसको थोत्रै गाडीमा चढेर हिँड्न थाल्यौँ, उसले प्रभुलाई घरमा खाने सब्जी छैन, साँझ बिहान नानीको लुगा छैन, तर त्यो घेर घेर परेको गत्ताको गाडी जस्तोमा सेवा गरेकै गर्यो। कहिले राति 11 बजी भन्दा पनि ठ्याक्कै निकालिहाल्छ त्यो गाडी। त्यसो गर्दै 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 गयो। अनि पछाडि ऊ चाहिँ धेरैजनालाई उत्साह दिने, प्रेरणा दिने, बल दिने, आफ्नो दुःख कहिले नदेखाउने, अरूको दुःख बुझिदिने, जहिले पनि जति बेला भन्दा पनि रेडी हुने भाइ बन्यो। अनि मैले अस्ति तपाईँलाई बताउँदै थिएँ, उसलाई साह्रो रिस उठ्थ्यो अरे, स्त्री लाउँदा लुगै कच्याकुचुक बनाउँथ्यो। अहिले उसलाई रिसाउनु जस्तो नराम्रो पाप केही पनि थाहा पायो, धेरैवटा कुरामा छुटकारा पायो, जहिले मलाई सपोर्ट गर्नको लागि रेडी छ। त्यस्तो भाइहरू जन्मिँदो रहेछ। तर मैले जीवनमा दुःख नपाएको भए, मैले त्यसरी त्यो ट्याकट्याके फर्ममा त्यो खालको उत्साहको वचन नपठाएको भए त्यो भाइ हुन्थ्यो होला, तर कता लथलिङ्ग भएर जान्थ्यो होला, सम्हालिने थिएन होला। परमेश्वरले जहिले पनि धुलोबाट मान्छे उठाउनुहुन्छ, खरानीबाट उठाउनुहुन्छ अनि बनाउनुहुन्छ। यसो त बाइबलमा खरानीलाई सुन्दरता दिन्छु भनेर लेखेको छ बाइबलमा, हो कि हेर्नुहोस् त। यशाया किताब 60 हो कि 61 अध्यायमा आउनुहोस्, खरानीलाई सुन्दरता दिन्छु भन्ने प्रभु। हामी कतिचोटि बुझ्दैनौँ अनि हामी कानुन लगाउँछौँ अनि त्यस्तो हुन्छ। यशाया किताब 61 अध्यायको तपाईँले 3 पद पढ्नुहोस्। सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल हो, त्यति दाग लगाएर राख्नुहोस्। खरानीको सट्टामा सुन्दरता हो। एकजनालाई चाहिँ म खरानीबाट उठाउँछु, अर्कोलाई चाहिँ म रेडिमेड चाहिन्छु भनेर भनेको छैन। यो याकुबको सन्तान हामीलाई भनेको खरानीको सट्टामा सुन्दरता। अनि त्यहाँदेखि विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई, फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परप्रभुद्वारा रोपिएकाहरू कलायुन। फलस्वरूप उहाँ मैली हुनुहुनेछ। हो, देख्नुभयो त्यहाँ कति धेरै सान्त्वनाको कुरा लेखेको छ। तपाईँले दाग लगाएर राख्नुहोस्। खरानी भनेको चाहिँ के हो? खरानी भनेको सबै शेष भइसक्यो, रूप पनि छैन, रङ पनि छैन, आकार पनि छैन। खरानीको सट्टामा सुन्दरता ल्याउनु भनेको कस्तो ठुलो योजना राखेर प्रभुले हामीलाई बचाउन चाहे। हामी खरानी हो, एउटा पशुलाई प्रभु यीशु मसीहको दर्जामा ल्याउन चाहनु भनेको कस्तो ठुलो कुरा। अनि उहाँले भन्नुहुन्छ, जुन काम मैले सुरु गरेँ यीशु ख्रीष्टको दिनसम्म अथवा म आउँदा पुरा गरेरै छाड्छु भन्नुहुन्छ। कस्तो राम्रो कुरा। त्यसले गर्दा यो कुरा हामी कहिले पनि नबिर्स्यौँ। अनि पत्रसलाई प्रभुले सार्वजनिक प्रकारले उठाउनु भयो। मैले भने 3 खेप इन्कार गरेको थियो, 3 खेप प्रभुले मेरा भेडा चराऊ, पाठा चराऊ, मेरा भेडा चराऊ भने 3 खेप फेरि उचाल्नु भयो। त्यहाँपछि पत्रस बलियो भयो। अनि पत्रस बलियो भइसकेपछि धेरैलाई उठाउने काम उसले गर्यो है। यो कुरा हामी बिर्सनु। अनि पत्रसले पछाडि पत्र लेख्दाखेरि यसो भन्छ, सुन्नुहोस् है, परमेश्वरले प्रभु यीशु मसीहको लागि बेहुली रूपी मण्डली लानु हुँदैछ माथि। अब बेहुली भन्ने कुरा बुझ्नको लागि के बुझ्नुपर्छ भन्दा चाहिँ संसारकै बिहा खाएको हुनुपर्छ, संसारको बिहामा गएको हुनुपर्छ। अनि अहिले पो बेहुलीहरू कुन चाहिँ बेहुली हो, बिहा हुनुभन्दा अगाडि चिनिहालिन्छ। तर त्यति बेलाको बेहुली देख्न पाइँदैन थियो। म पनि पहिला जन्ती गएको, अनि जन्ती नजाँदाखेरि पनि उताबाट बेहुली जो अन्मारा ल्याउँछन्, ल्याइसकेर बाजा बजेर भोज भत्यार खाइसक्दा पनि बेहुली चाहिँ घुम्टो ओढेर यसरी बसेकी हुन्थिन्। त्यहाँदेखि मान्छेले दिदीबहिनीहरू जान्थे, गएर हन बेहुली चाहिँ कस्ती छन् हौ भनेर यसो घुम्टो उगारेर हेर्थे क्या मान्छेले। अनि अब त्यसरी हेर्दा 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 एक-एकजना गएर हेरेर बेहुलीलाई च्याउँथे क्या त्यसरी। त्यस्तै प्रकारले बाइबलले त्यो भाषामा भन्छ। के भन्छ भने पत्रसले त्यस्तो धुलोबाट उठाउनु हुँदो रहेछ, मलाई बेहुली बनाउन चाहेको रहेछ, अनि मलाई बेहुली बनाएर त्यो देशमा लान चाहेको रहेछ मण्डलिक रूपमा। तर मलाई च्याउनको लागि, मलाई हेर्नको लागि स्वर्गदूतहरूले चाहिँ बारम्बार इच्छा गर्छन् भनेको छ। सुन्नुहोस् है, स्वर्गमा जब यो मण्डली उठेर जान्छ नि, अब राम्रो कुरा बुझ्नुहोस्, स्वर्गदूतले पाप गर्यो, प्रभु यीशु मसीह मर्न आउनुभयो संसारमा, भन्नु सक्छन्। स्वर्गदूतले पाप गर्दा त्यस्तो टाढादेखि स्वर्ग छोडेर स्वर्गदूतको लागि मर्न आउनु भएन, चुप लागेर बस्नुभयो। तर मान्छेले पाप गर्दा त्यस्तो टाढा देशदेखि मर्न आउनुभयो। इङ्ल्यान्डमा एउटा गरिब केटो सेवा जान्थ्यो अरे,
सेवा जाँदा इङ्ल्यान्डको हिउँमा हिँडेर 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 जान्थ्यो अरे, जुत्ता हुँदैन थियो अरे। अनि 7वटा चर्च भेट्थ्यो अरे बाटोमा, अनि टाढामा चाहिँ उसको चर्च थियो अरे। अनि बाटोमा भएका चर्चहरूले उसको दुःख देखेर त्यो हप्सी केटालाई भने अरे, किन तिमी त्यहाँ जान्छौ भन्दा, यी सेवा गर न, नजिकै छ, घर जान पनि नजिक छ भन्दाखेरि उसले भन्थ्यो अरे, तिनीहरूले मलाई माया गर्छन् भन्थ्यो अरे। त्यसो भनेर फेरि खुरु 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 हिँडिहाल्थ्यो अरे। फेरि अर्को चर्चले रोक्छ, यतै बस न त सेवा, तिनीहरूले मलाई माया गर्छन् भन्थ्यो अरे। अनि अर्को चर्चले रोक्दाखेरि चाहिँ भन्यो अरे, तिनीहरूले मलाई माया गर्छन्, मायाले डिस्टेन्स नाप्दैन भन्थ्यो अरे। मायाले के नाप्दैन अरे भन्नुहोस् त? याद गर्नुहोस् है, मायाले कहिले डिस्टेन्स नाप्दैन। संसारको भाषामा कुनै मन परेको केटी छ भने त्यसले सिरुबारी नागेर, जङ्गल नागेर, खोला तरेर जान्छ त्यो पर। जान्छ कि जाँदैन भन्नुहोस्? मन परेको छ भने। तपाईँको ससुराली चाहिँ हङकङ छ भने वर्षमा एकखेप ताक्नुहुन्छ कि ताक्नुहुन्न भन्नुहोस् न? जानुपर्छ नि हो, जानुपर्छ। मेरो त वाइफ उतै छ, बच्चा पनि उतै छ, हङकङ जानको लागि। त्यो किन भन्दा बुढीको मायाले, नानीको मायाले हो, गर्लफ्रेन्डको मायाले। त्यस्तै प्रकारले प्रभु यीशु मसीहले त्यस्तो दूरत्व ताराको देशदेखि पल्लोपट्टिबाट आउँदा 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 मान्छे हो र सेटेलाइट हो र आउनु पऱ्यो भने चाहिँ अनन्तमा पनि आइपुग्दैन। सेटेलाइट 1 सेकेन्डमा लाख किलोमिटर कुद्ने सेटेलाइट पनि स्वर्गबाट यहाँ आइपुग्न सक्दैन। त्यति टाढाबाट हाम फाल्दै जम्प मार्दै तल पृथ्वी तलमा आएर नाङ्गो भएर मर्नु, बेइज्जत सहनु भनेको कति धेरै माया गरेको। अनि प्रेमले कहिले डिस्टेन्स नाप्दैन। अनि प्रभु यीशु मसीह त्यति लामो यात्रा गरेर आएर तपाईँ र मेरो लागि मर्नु भयो। त्यसर्थ पत्रसले भन्छ, त्यति टाढा यो बेहुलीलाई लगिन्छ माथि। अनि म तपाईँलाई अर्को कुरा भन्छु, जब सुसमाचार सुनाउनु पर्यो एउटाको घरमा, कर्नेलियसको घरमा, परमेश्वरले स्वर्गदूतलाई पठाएर पनि सुसमाचार भन्न सक्नुहुन्थ्यो। स्वर्गदूतले झन् साह्रो कस्तो फाइन, कति करेक्ट, कति दामी सुसमाचार भनिदिन्थ्यो होला। तर दिदीबहिनीलाई म सोध्छु, कर्नेलियसको घरमा सुसमाचार सुनाउनको निम्ति किन स्वर्गदूत पठाउनु भएन र किन पत्रसलाई पठाउनु भयो होला? भनी हेर्नुहोस्, 3 सेकेन्ड दाजुभाइहरूले भन्नुहोस्। स्वर्गदूत चाहिँ खबर चाहिँ लिएर आयो, पत्रस पत्रस तिमी जाऊ अरे पर कर्नेलियसको घरमा सुसमाचार सुनाउन भन्यो। तर त्यही स्वर्गदूतले कर्नेलियसको घरमा सुसमाचार किन सुनाएन? स्वर्गदूतको छातीमा मुक्तिको आवाज हुँदैन। भन सबजनाले, स्वर्गदूत भनेको एउटा बन्नी भन्दा बनिएको चिज मात्रै हो, सेवक मात्रै हो। स्वर्गदूतले मुक्तिको आवाज गरेको हुँदैन। स्वर्गदूतहरू त मुक्ति पाउनेहरूको त खालि सेक्युरिटी गार्ड मात्रै हो। हिब्रूको किताब 1 अध्यायको 14 पद पढ्नुहोस्। मुक्ति पाउनेको सेक्युरिटी गार्ड मात्रै हो। त्यसले गर्दा स्वर्गदूतले पर्फेक्ट काम गर्न सक्छ, तर स्वर्गदूतले मुक्तिको आवाज गरेको छैन। किनभने स्वर्गदूतले पाप गर्यो, गर्ने जति झर्यो, तर पाप गरेर प्रभु यीशु मसीह क्रुसमा मरेर पश्चाताप गरेर स्वर्गदूतले मुक्ति पाएर स्वर्ग गएको होइन। बुझ्नु हुँदैछ नि कुरा? त्यसर्थ कर्नेलियसको घरमा सुसमाचार सुनाउनको लागि चाहिँ स्वर्गदूतले आएर पत्रसलाई भन्नु पर्यो, त्यो कमजोर मान्छेलाई, ए कमजोर मान्छे, लुते मान्छे, तेरो छातीमा मुक्तिको आवाज छ, पाप भनेको के हो, लडेको के हो, गिरेको के हो, तँलाई थाहा छ। स्वर्गदूतले पृथ्वी तलमा आएर ट्याक्स तिर्छ? भन्नुहोस् त। स्वर्गदूतले पृथ्वी तलमा आएर दाउरा खोजेर भात पकाउँछ? 1 पावासम्म मलाई कर्ची मर्ची दिएन भन्दै जान्छ? स्वर्गदूतले पृथ्वी तलमा आएर निग्रो खोज्छ? स्वर्गदूतलाई पिलो निस्किनु, खटिरा निस्किनु, खोकी लाग्नु लाग्छ? दुःख के हो, दर्ग के हो, लुगा के हो, नहुनु के हो, ससुरालीमा जाँदाखेरि गिफ्ट लानु नसक्नु के हो, सासुआमाले टेढे टेढे हेरेको कुरा के थाहा हुन्छ स्वर्गदूतलाई? केही न केही थाहा हुँदैन। स्वर्गदूत चाहिँ एउटा सृष्टि गरेको वस्तु मात्रै होला, मुक्तिको आवाज हुँदैन। स्वर्गको सबै रुल्स एन्ड रेगुलेसन जान्दछ, तर प्रभु म पापी हो भनेको छैन उसले। यीशु मसीहको रगत छातीमा लाउन पाएकै छैन, तर त्यो लुते पत्रसले पायो। त्यसो गर्दा घचघच्याउनु पर्यो, ए यो मुक्ति भनेको कुनै के अरे नि, गर भनिदिए त पर, मलाई माथिबाट खबर पठाएको भनेपछि लुते पत्रस, भोकको पत्रस उठ्यो। अनि त्यो घरमा सुसमाचार सुनाउनुभन्दा अगाडि एकखेप जोप्पामा फ्यान भएर लड्यो कि लडेन? भोक लागेर हो, त्यसले चाहिँ सुसमाचार सुनाउँछ। त्यस छातीभरि व्यथा छ अनि पाप क्षमा के हो जानेको छ। त्यसले गर्दाखेरि त्यो पत्रसलाई प्रभुले
त्यसरी चिनाउनु भएर मण्डली बनाएर भोलिपछि माथि लाने कुरा गर्दा चाहिँ बाइबलले भन्छ यस्तो माटोबाट बनेको मान्छेको लागि यस्तो सृष्टिकर्ता परमेश्वर तल गएर मरेको अनि मरेर तिनीहरूलाई आफ्नो बनाएको 1000 लाखचोटि चुक्ता पनि माया गरेको गरेर चाहिँ उसलाई पो बेहुली ल्याएर यहाँ ल्याउने अरे हामी चाहिँ सेक्युरिटी गार्ड अरे कस्ती हुन्छन् होला बेहुली हामी हेर्नुपर्छ है त्यो दिन भनेर चाहिँ च्याउनको लागि बसेको छ स्वर्गदूत भन्दैछ बुझ्नुभयो ल हो कि होइन पढ्नु न बाइबलले भन्छ अनि मैले पनि बस्तीमा त्यो उहिले बेहुली हेर्दा क्या त त्यति बेला जानेकोले गर्दा यो बुझिँदो रहेछ क्या त पहिला पत्रसको किताबमा आउनुहोस् त पहिला पत्रसको किताब 1 अध्याय अनि त्यसको 10 र 11 पद पढिदिनुहोस् न जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरेर र यत्नसित खोजतलास गरे जसले तिनीहरूका आउने अनुरूप विषयमा भविष्यवाणी गरे अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाई दिनुभयो अनि तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे अनि अझै पढ्दै जानुहोस् यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रो निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो अनि जुन कुराको समाचार अहिले तिनीहरूद्वारा दियो अनि जसले स्वर्गबाट पठाइनु भएको पवित्र आत्माद्वारा तिनीहरूले सुसमाचार प्रचार गरेका छन् जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन् देख्नुभयो अब्राहम इजाक याकुब एलिया एलिसादेखि लिएर गएर चाहिँ सबैजनाले भविष्यवाणी गरेको अरे बेहुली चाहिँ पृथ्वी तलबाट ल्याउने अरे यीशुको रगत लागेकालाई मात्रै ल्याउने अरे बेहुली मलाई लाग्छ कि मेरो एउटा गेस नि बेहुली चाहिँ नयाँ नियमबाट हुन्छ सहेली चाहिँ पुरानो नियमबाट हुन्छ मेरो एउटा गेस चाहिँ किनभने बाइबलमा मग्नी गरियो तिमीसँग ख्रीष्टको मग्नी भनेर चाहिँ नयाँ नियममा मात्रै लेखेको छ त्यही त बाइबलमा बेहुली पनि हुन्छ सहेली पनि हुन्छ भनेर लेखेको छ अनि मेरो गेस चाहिँ एउटा चाहिँ बेहुली चाहिँ नयाँ नियमबाट हुन्छ सहेली चाहिँ पुरानो नियमबाट हुन्छ जस्तो लाग्छ मलाई पुरानो करारबाट त्यसो गर्दाखेरि उहिलेको अगमवक्ता र भविष्यवक्ताले चाहिँ यस्तो हुन्छ अरे अनि नयाँ नियमको क्रिस्चियनको हृदयभित्र चाहिँ पवित्र आत्मा हुन्छ अरे अनुग्रह पाउँछन् अरे अनि उनीहरू चाहिँ पहिला चाहिँ दुःखबाट जान्छन् अरे त्यस पछाडि महिमा झल्किन्छ अरे अनि त्यस्तो बेहुली चाहिँ ल्याउने अरे एक दिन हामी त्यो बेहुलीलाई हेर्नुपर्छ भनेर त्यो स्वर्गदूतहरू चाहिँ जन्ती जस्तो भएर बेहुली हेर्न बसेका छन् हामी चाहिँ बेहुली तर बेहुली मुखाले छ बेहुली चरचरी बाज्ने खालको छ गनगन गर्ने खालको छ लाकपाक खेल्ने खालको बेहुली छ भने त लाज पनि लाग्छ कि म त उसलाई चिन्छु त पृथ्वी तलमा हामी चेक गर्न जाँदाखेरि त पुरा पटाटा गर्दा उही हो बेहुली भने त अलिक अप्ठ्यारो हुन्छ त्यो त बेहुलीको जस्तै गुण हामीहरूकोमा प्रभुले गरिदिएका पनि हुन् है अब यो कुरा चाहिँ मैले अलिकति पत्रसलाई प्रभुले कसरी उठाउनु भयो मुक्ति पाएको मान्छेको छातीभित्र गहन कति हुन्छ गहनता पीडा अनि मुक्तिको आभास कसरी गर्न सक्छ किन उसलाई उच्च कोटिको स्थान दिएको स्वर्गदूत चाहिँ किन गोठालो मात्रै हो भन्ने कुरा मैले हिब्रूको किताब 1:14 पद भने पढ्न समय छैन अब कुरा के भन्न चाहेको छ भनेदेखि मैले परमेश्वरले हामीलाई मुक्ति मात्रै होइन परमेश्वरले कमजोर मान्छेलाई चाहिँ बनाएर चाहिँ चेला बनाउन चाहनुहुन्छ अब यो चाहिँ तपाईँले मैले चेलापनको मेसेज धेरैचोटि दिएको हो युट्युबतिर पनि पाइन्छ तर आज मलाई त्यही चेलाको विषयमा अलिकति अर्कै प्रकारले तपाईँलाई म भन्न चाहन्छु तर तपाईँले मिठो कुरा पाउनुहुन्छ किनभने परमेश्वर तपाईँसँग गफ गर्नुहुन्छ बोरिङ पनि हुँदैन म तपाईँलाई ठिक समयमा सक्छु प्रभुले चाहिँ हामीलाई चेला बनाउन चाहनुहुन्छ चेला भनेको चाहिँ प्रभुलाई पछ्याउने सिक्दै जाने एकैताल जानेको हुँदैन चेलाले संसारमा झाँक्री चेला होस् कि चाहे पुजारी चेला होस् एकैताल ढ्याङ्ग्रो बजाउँदैन निकै घुङ्री सेउली तासेर त्यहाँदेखि निकै के भन्छ त्यो झाँक्रीको थान बनाएर थुप्रो वर्ष थाल बजाएपछि मात्रै ढ्याङ्ग्रो भेट्छ त्यसले त्यस्तै प्रकारले चेला भनेको एकैताल माथि पुगिहाल्दैन सिक्दै जाने पछ्याउँदै जाने सबजना भन्छ त त्यसलाई चेला भन्छ अनि एक दिन गएर चाहिँ गुरु जस्तै हुन्छ त्यसले त प्रभुले पनि बाइबल पक्रेर प्रभुलाई ग्रहण गर्छु भन्ने मान्छेलाई चाहिँ पहिला चाहिँ चेला बनाऊ भनेको छ अनि यो कुरा मत्तीको किताब 28 अध्याय अनि त्यसको 18 र 19 पद पढ्दिन छोटकरीमा पढिदिहाल्नुहोस् त लु अनि तिनीहरू कहाँ आएर
यसो तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। दिएको छ। यसकारण तिमीहरू जाऊ र सबै जातिलाई चेला बनाऊ। तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिनीहरूलाई जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। बस त्यति मात्रै। हेर्नुहोस् ल, यता पहिला चाहिँ चेला बनाउनु, तब मात्रै बप्तिस्मा दिनु भनेको रहेछ खास बाइबलको अर्डर हेर्दाखेरि चाहिँ। तर हामी एकैताल बप्तिस्मा दिन्छौँ अनि मान्छे घाम ताप्न निस्किन्छ, फर्केर आउँदैन। त्यस्तो हुँदैछ अहिले चाहिँ। तर चेला पहिला बनाउनु भनेको चाहिँ पहिला निकै केयर गरेर, खेरखार गरेर निकै कडा प्रकारले चेला हुने, हुन्छु भन्छ। फेरि 10 खेप सोद्धा पनि हुन्छु भन्छ चेला। पछ्याउँछु सिकेरै छाड्छु भन्दैछ चेला। तब मात्रै निकै चेला हुने लक्षण देखायो भने मात्रै बप्तिस्मा दिनु भनेर भनेको खास चाहिँ। अब सुन्नुहोस्, तपाईँले पनि म पनि चेला हुने भन्नुहुन्छ भने प्रभुले चेलालाई चाहिँ 3टा शर्त राखेको छ चेला हुन खोज्नेले। अब म पहिला शर्त पढेर सुनाउँछु, त्यहाँबाट को चेला भए बाइबलमा 1-2जनाको बारेमा बताउँछु, 4जनाको बारेमा बताउँछु। आज सकिनँ भने भोलि पनि छ, हामीहरूको मेन मेसेज पनि छ। 4जना मान्छेले चाहिँ चेलाको लक्षण देखायो बाइबलमा, हो। त अब चेला हुन्छु भन्नेले चाहिँ 3वटा कुरा शर्त पुरा गर्नुपर्दछ। त्यो चाहिँ लुकाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस् एकजनाले। 26, 27, 33 पद पढ्नुहोस्। लुकाको किताब 14 अध्यायको 26, 33, 27 पढ्नुहोस् त। कोही मानिस म कहाँ आउँछ, आफ्ना बाबु, आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू अनि गर्दैन भने, अब सुन्नुहोस् है, सक्दैन भनेपछि सक्दैन। तर मैले अघिदेखि बताउँदैछु, प्रभु नै भित्र बसिदिनु भयो, प्रभुको आवाजलाई सुन्यो, पछ्याउनै चाह्यो भनेदेखि चाहिँ हामीले गर्नु पर्दैन, प्रभुले बनाउनुहुन्छ। प्रभुले त्यो आगोमा पस्नको लागि पनि हेल्प गर्नुहुन्छ। तर हाम्रो चाहना पनि त हुनु पर्यो, बुझ्नु पनि त पर्यो। प्रभु चेला बनाउन चाहेको छ, म पनि हुन चाहने, प्लिज मलाई सहायता गर्नुहोस् भने गरिहाल्नुहुन्छ उहाँले। नम्बर 1 शर्त रहेछ, बाबु, आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनीलाई 2 नम्बरमा राख्नु। अब त्यसलाई बुझाउनको लागि हेर्नुहोस्, छोटकरीमा आमा बाउ, दाजुभाइ, दिदीबहिनी, बुढी, छोराछोरीलाई 2 नम्बरमा राख्नु र प्रभुलाई 1 नम्बरमा राख्नु भनेको चाहिँ के हो भन्दा चाहिँ अघि पनि हामीले बिहान पढ्यौँ मत्ती 10को 37 पदमा, प्रभुलाई भन्दा ज्यादा चाहिँ माया नगर्नु उनीहरूलाई, प्रभुलाई मात्रै ज्यादा माया गर्नु। 2 नम्बरमा मात्रै छोराछोरी, बालबच्चा, परिवार, सन्तानलाई माया गर्नु। अब नमुना बुझ्नुहोस्, राति आकाशमा तारा लागेको हुन्छ, जुनेली रात भन्छ, एकदम आकाशमा तारा लागेको हुन्छ। यति ज्यादा ताराहरू चम्किन्छन्, मानिलिनुहोस् त्यो चाहिँ हाम्रो सन्तान अरे। को अरे? सन्तान। त्यो पनि मेरो माइला मामा, साइला मामा, काकी, त्यो पर ठुली कान्छी काकी, यो मेरो यतापट्टि छैन, त्यो फुपाजुको पनि, भाइको पनि के पर्ने, कम्ती ठुलो सन्तान हुँदैन संसारमा। तर जब बिहान हुन लाग्छ, उज्यालो खस्ने बेलामा हुन्छ, त्यति बेला घाम आउँछ, एकपट्टिबाट सट्टै घाम झुल्किन्छ। घाम झुल्किँदै जाँदाखेरि माइला मामा, साइला मामा, काकी, फुपाजु, जेठी सासूहरू सबै बिस्तारै पछाडि सर्छन् कि सर्दैनन्? सबै सर्छन्। त्यहाँबाट एकछिन पछाडि त हेर्नु, कता गयो माइला मामाहरू, ओझेल भयो, को आयो भन्दाखेरि त घाम आयो। त्यस्तै प्रकारले जब प्रभु मेरो जीवनमा आउनुहुन्छ, सबै मेरो दर सन्तान, मेरो बुढी छोराछोरी ओझेल हुनुपर्छ, घामले जग्गा ओगट्नुपर्छ। त्यस्तै प्रकारले प्रभु तपाईँलाई म नम्बर 1 प्रेम गर्छु। बिहानै उठेर तपाईँ मेरो ठुलो कुरा हो, खाने बेलामा, उठ्ने बेलामा, हिँड्ने बेलामा, जहीँ जाँदा तपाईँ हो। अब जसले प्रभुलाई ज्यादा माया गर्छ, प्रभुलाई छेउमै राख्छ, न उसले बुढीलाई गाली गर्न सक्छ। विचार गर्नुहोस्, तपाईँको छेउमा प्रभु उभिरहनु भएको छ भने, बुढीले काम बिगारिन् भने बुढाले गाली गर्ला? गर्दैन। के को कारणले गर्दैन? किनभने प्रभु, फेरि बुढीको छेउमा प्रभु हुनुहुन्छ, बुढाले काम बिगाऱ्यो भने बुढीले कसो गर्लिन्? यो मान्छे त नि भन्छन्। कोही बेला मात्रै नाम काटेर बोलाउँछन्, कोही बेला अलिक मिठो नामले, सुन्नुहोस् त पापा, छरेर सुरे भने यो मान्छे त नि, अब झरेर तल। त्यसले गर्दा जब प्रभु छेउमा हुनुहुन्छ, अति नै माया गर्ने त्यो प्रभु छेउमा हुनुहुन्छ भनेदेखि त जस्तै टुप्पीबाट धुवा उठेको छ भने पनि विमलको पापा भन्छ, भन्दैन हो। जति बेलै प्रभु जसले छेउमा राख्छ,
त्यो मान्छेले कहिले पनि अनुचित व्यवहार गर्न सक्दैन। प्रभु मलाई यस्तै जीवन दिनुहोस्, किन जहिले तपाईँ मेरो साथमा हुनुहुन्छ, मेरो जीवन परिवर्तन भएको चाहन्छु भनेर प्रार्थना गर्नुपर्छ। अब कुरा के आयो भनेदेखि चाहिँ चेला हुनुको पहिलो शर्त रहेछ प्रभु 1 नम्बर। दोस्रो कुरो 27 पद पढ्नुहोस्। अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब सुन्नुहोस्, अब मुखले मात्रै भन्छु। क्रुस बोक्ने मान्छेले चाहिँ के गर्छ भन्दा प्रभुले क्रुसमा चढेर सबैलाई फर्केर भन्नुभयो, हे पिता माफ दिनु नजानेर गरेको। जसले क्रुस बोकेको हुन्छ प्रत्येक मान्छेलाई प्रभु नजानेर गरेको माफ भन्न सकेन भनेदेखि चाहिँ उसले क्रुस होइन दाउरा बोकेर हिँडेको हुन्छ। के बोकेर हिँडेको हुन्छ? रिस उठेको त ठडाइदिउँ कि दाउराले मान्छे चिलपटले दिउँ कि के हो। क्रुस बोक्ने मान्छेले जहिले पनि प्रभुले जसरी क्रुसबाट माफ दिनुभयो त्यस्तै प्रकारले हे पिता नजानेर गरेकोलाई माफ भन्छ। कि उसले पनि क्रुसबाट माफ पाएको हो कि होइन भन्छ त। एक अर्को कुरा, क्रुस बोक्ने मान्छेले गलाती 5:24 अनुसार अभिलाषा आउँदा पनि यो चिजको लागि म मरिसकेको हो, यसमा म लालायित हुँदैन भनेर क्रुसमा आफूलाई क्रुस घातित भएको अनुभवमा जाँदाखेरि त्यो अभिलाषालाई उसले फ्यात्तै फ्याँकिदिन सक्छ। यो गलाती 5:24 मा लेखेको छ। गलाती 6:14 पद अनुसार चाहिँ उसले क्रुस बोकेको छ भने संसारलाई पनि क्रुसमा टाँगिदिन्छ उसले, अनि आफू पनि संसारदेखि अलग हुन सक्छ, किनभने क्रुसले संसार र क्रिस्चियनलाई चट्टै छुट्याइदिन्छ। यो कुरा हो। क्रुसद्वारा माफी, क्रुसद्वारा अभिलाषा क्रुसमा टँगाउन सकिन्छ गलाती 5:24 द्वारा। गलाती 6:14 पद नै होला सायद। संसार क्रुसको कारणले गर्दा संसार चाहिँ क्रुसमा टाँगिएको छ, अनि म चाहिँ संसारको निम्ति टाँगिएको छु भने क्रुसले चट्टै छुट्याइदिन्छ। त जसले क्रुस बोकेर हिँडेको हुँदैन उसले डक्ट्रिन जानेको होला तर प्रभुलाई पछ्याएको हुँदैन। त्यसर्थ प्रभुले जसले क्रुस बोकेर हिँड्दैन त्यसले मलाई पछ्याउन सक्दैन भनेपछि सक्दैन। यसर्थ क्रुस बोकेर हिँड्नु पर्यो। 2 तेस्रो चाहिँ 33 पदमा लेखेको छ, पढ्नुहोस् अब। लुका 14:33 पद। यसकारण तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब अघि पनि मैले भने नि, यसरी सिधा सिधी बाइबल पढ्यो भने बुझिँदैन। तर आफूसँग भएको सबै कुरा त्याग्नु भनेको चाहिँ यसो भनेको, संसारमा आउँदा म रितै आएको थिएँ, अनि आएर यहाँनिर क्वार्टरमा बसेको जस्तै हो, अनि केही फेसिलिटी दिएको छ। फेसिलिटी मध्येमा बुढी पनि दिएको छ, छोराछोरी दिएको छ, अनि कतिलाई राम्रो स्वर दिएको छ, कसैलाई नोकरी दिएको छ, अनि कसैलाई घर दिएको छ। यो केही फेसिलिटी थपिदिएको, यो चाहिँ बोनस जस्तै हो, स्यालेरी होइन। के होइन? अब बोनस र स्यालेरीमा के फरक पर्छ? सुन्नुहोस् है राम्रोसँगले। कुनै कम्पनीमा काम गर्दैछ, बेला बेला कम्पनीले बोनस दिन्छ। बोनस भनेको चाहिँ बक्सिस भन्नु सबजनाले, बक्सिस दिएको हो। अब स्यालेरी चाहिँ के हो भन्दा महिना मरेर पाउने तलबलाई चाहिँ स्यालेरी भन्छ। त्यस्तै प्रकारले क्रिस्चियनको खास स्यालेरी चाहिँ के हो दाजुभाइले भनिदिनुहोस्, कहाँ लेखेको छ? क्रिस्चियनको खास स्यालेरी पाउनु पर्ने कुरा चाहिँ के हो? त्यो बुझेपछि त थुप्रो दबाई पो लाग्छ त। उत्पत्ति 15:1 पद पढ्नुहोस्। क्रिस्चियनको खास भाग चाहिँ के हो? स्यालेरी चाहिँ। उत्पत्ति 15:1 पद। भाइले ठिकै भन्नुभयो, पढिदिनुहोस्। दर्शनमा आयो, नडराऊ, म नै हो। देख्नुभयो, तिम्रो इनाम खास सम्पत्ति म नै हो, म कहिले चेन्ज हुँदिनँ भनेको। तर टाइममा म तिमीलाई पृथ्वी तलमा पोस्टिङ भएर गएपछि बोनस पनि दिन्छु। के दिन्छु? अब बोनस चाहिँ के हुन्छ? बेला बेला कम्पनी खुसी भएर दिने चिज हो। अब बोनसमा के आउँछ भन्दा यो केटी तेरो बुढी हो लैजा, साथी आयो बोनस एउटा, त्यहाँबाट नानी बालबच्चा आयो, त्यहाँबाट राम्रो स्वर हुनसक्छ, त्यहाँबाट बाजागाजा बजाउने केही कला हुनसक्छ, ह्यान्डसम हुनसक्छ, घर हुनसक्छ, जग्गा जमिन हुनसक्छ। तर आउँदाखेरि यो सबै बोनस लिएर आएको थियो भन्न सक्छ। त्यो त कम्पनीले चाहिँ बेला बेला बोनसलाई विथड्र गर्छ। विथड्र भनेको चाहिँ अस्ति पो कम्पनीले 1 करोड टर्नओभर हुँदा दिएको बोनस त घरिघरि कहाँ दिन्छ हौ, अब विथड्र गरेको भन्छ। त्यसले गर्दा काखको बुढी कोही बेला हुन्छ कि हुँदैन? त्यति बेला के भन्नु पर्यो? तलब त छँदैछ, बोनस लग्यो भन्नु पर्यो। तलब छँदैछ भनेको मेरो प्रभु त छँदैछ, बोनस चाहिँ लग्यो। त्यो त हामीहरूको छोराछोरी, दरसन्तान, परिवार, हेल्थ भन्ने कुरा चाहिँ बोनस दिएको हो। कुनै पनि समयमा कम्पनीले लान सक्छ त्यो।
त्यसरी बुझे मेरो त प्रभु छँदैछ, बोनस चाहिँ लग्यो भन्यो भनेदेखि चाहिँ बुझ कि क्रिस्चियन रहेछ, बुझ्नु पर्यो। त्यसले त बुढीको पनि बुढा हटाइदिन सक्छ, बोनस चाहिँ बुढा हो फेरि। त्यो बोनस चाहिँ टाइम टाइममा विथड्र गरिदिन सक्छ, त्यति बेला मन दुखाउनु हुँदैन। भुइँभरि लडेर धुलै धुलो भएर चाहिँ एकदमै फेन्ट हुनु हुँदैन बोनस लग्यो भनेर। त्यसलाई चेला भन्छ। त्यसले गर्दा कतिजना मान्छेले त बेहोस हुने गरी लड्छ, त्यति साह्रो बोनसलाई माया गर्नु पनि हुँदैन। एक नम्बर चाहिँ प्रभुलाई माया गर्नुपर्छ, यो कुरा। त्यसर्थ अब यता हेर्नुहोस्, त्यसर्थ संसारमा भएको सम्पत्ति जो चाहिँ छ त्यसलाई त्याग्दैन भनेको चाहिँ हात खुल्ला गर्नु भनेको। त्यसलाई खास अरिजिनल अङ्ग्रेजीमा चाहिँ पोसेसिभ स्पिरिट नराख्नु भनेको। पोसेसिभ भनेको चाहिँ यो गीतको किताब मेरो हो, मैले तपाईँहरूको अगाडि भने अरे यो मेरो हो कि होइन भन्नुहोस्। हो, मैले बोएछु। अब यसो गर्ने अरे यो चाहिँ मेरो हो, यो चाहिँ मेरो, फेरि मेरै हो कि होइन, यो चाहिँ मेरै हो कि होइन, यो चाहिँ मेरै हो कि होइन। अब तरिका के भयो? खुल्ला प्रकारले राखेर मेरो भन्दा पनि भयो, अँठ्याएर मेरो भन्दा पनि भयो। अँठ्याउने स्पिरिट चाहिँ नगर्नु, हात खुल्ला राख्नु। आउँदा खुल्लै आएको थिइस्, लान खुल्लै लान सक्छ भनेको। त्यसले गर्दाखेरि अब चेलाले चाहिँ 3वटा लक्षण देखाउनुपर्छ अरे। अब कसले चेलाको लक्षण देखायो? हामी पहिला लुते मान्छेलाई हेरौँ। लुते मान्छेको नाम हो अब्राहम। भन्न सबजनाले अब तपाईँले अब्राहम, इजाक, याकुब भन्दा भयङ्कर भयङ्कर हिरो आएको जस्तो लाग्छ होला। लुते 1 नम्बरको लुते हो अब्राहम। त्यस्तोलाई प्रभुले प्रेम गरेको हो कि होइन रहेछ? उत्पत्तिको किताबमा आउनुहोस्, उत्पत्तिको किताब 12 अध्यायमा आउनुहोस्। अब अब्राहमले 12 अध्यायको 1 पद पढ्नुहोस्। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ, जो म तिमीलाई देखाउनेछु। हो, चेलाको शर्त नम्बर 1 लाग्यो है अब्राहमलाई। हेर्नुहोस् है, चेला हुने बाबु, छोराछोरी, घर जग्गा जमिन सब छोडेर मेरो पछाडि लागु जानुभन्दा 1 नम्बरको पनि भयो, 3 नम्बरको पनि भयो, सम्पत्ति छोड्दैछ उसले। त्यसो गर्दा उसले के हुन्छ म चेला हुने भनेर ऊ अगाडि गयो। जाँदाखेरि उसको बाउ के भयो, उसको बुढीलाई बोलाएको थियो, उसको बाउ अगाडि छ अरे। एनिवे उसले के छोड्दैछ? सन्तान, दर सन्तान छोड्दैछ। अब दर सन्तान छोडिसकेपछि अर्को शर्त छ सम्पत्ति छोड्नु। अब सम्पत्ति कसरी छोड्छ हेर्नुहोस्, 13 अध्यायमा आउनुहोस्। 13 अध्यायमा आउँदाखेरि चेलाको लक्षण हेर्नुहोस् है। 13 अध्यायको 7 पद पढ्नुहोस्, 8 पद पढ्नुहोस्, कसरी पढिदिनुहोस्। अनि अब्रामका गाईबस्तुका गोठालाहरू र लुतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परिचितहरू बस्थे। अनि अब्रामले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्। अब 6 पद भाइ 6 पदमा पढ्दैछु। अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनको निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादा थियो। सम्पत्ति बढेपछि सम्पत्तिले झगडा हुन्छ जहीँ पनि। त्यसो हुँदाखेरि अब चेलाले के भनेको छ? आफूसँग भएका कुराहरू परित्याग गर्दैन भने मेरो चेला हुन सक्दैन भने। अनि सम्पत्ति बढ्दै थियो, अनि भतिजो पनि त्यहीँ बस्नु, अनि त्यहाँनिर काका पनि त्यहीँ बस्नु भएन। त्यसो हुँदाखेरि अब्रामको एटिच्युड हेर्नुहोस्, नियत। अनि उसले लुतलाई बोलायो, भतिजो यहाँ आऊ, हेर सम्पत्ति केही ठुलो कुरा होइन, म त चेला हुनको निम्ति निस्केको। त्यसले गर्दा तिमीलाई जहाँ मनपर्छ लैजाऊ, मलाई प्रभुले जे दिनुहुन्छ त्यसमै तृप्ति हुन्छु भनेपछि उसले सम्पत्तिमा चेलाको लक्षण देखाएन भन्नुहोस्। किनभने यहाँ लेखेको छ, उसले 9 पद, के सारा देश तिम्रो सामु छैन र म तिमीलाई बिन्ती गर्छु, मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु भनेपछि सम्पत्तिमा झगडा गरेन। चेलाले चाहिँ सम्पत्तिमा झगडा गर्नु हुँदैन रहेछ। किन भन्दा सुन्नुहोस्, मैले कतिवटा कुरा लाइफमा अनुभव गरेको छु। मेरो खन्तरे दाजु क्रिस्चियन भयो, विचार अब त्यति बेलाको समयमा जोस उत्साह लिएर क्रिस्चियन भयो, कमसेकम पेन्टिकोस्टलमा भए पनि भयो। म चाहिँ क्रिस्चियन थिइनँ, हाम्रो दाजुभाइ कोही क्रिस्चियन थिएन। अनि आमा बितेर गइसकेपछि अनि क्रिस्चियन भयो भनेर उसलाई चाहिँ रोडको माथि डिलमा, मुनिपट्टि आँगन, रोडको माथि डिलबाट मान्छेले भने, तल नझरे, त तल नझरे, यहाँ तैँले छुनु पाउँदैनस्,
यो गाउँको मान्छेले छुन्छ कि तैँले छुन पाउँदैन। क्रिस्चियन भएको अरे, यसलाई छुन नदे। पछि माथि एउटा नानी समातेर बस्यो। अनि त्यहाँ उसलाई डेड बडी छुन दिएन, तर अनुहारमा उसको चमक थियो, भर्खर क्रिस्चियन भएको थियो। अनि हामी चाहिँ के नै डरलाग्दो पायौँ भनेर चाहिँ आमाको डेड बडी बोकेर खोलामा लगेर जलाएर आयौँ। कुछ गरे जस्तो भयो भयङ्करै। अनि उसले चाहिँ बिचरा छुन पनि पाएन। तर पछाडि फेरि बन्डा हुने बेला भयो। अब बन्डा हुने बेलामा के भयो भन्दाखेरि चाहिँ क्रिस्चियन चाहिँ पर बस्यो कुनामा, क्रिया नगरेपछि त चुप। आम्मामा हो कडा दियो। क्रिया नगरेपछि त चुप। अरूको यहाँ लाग्छ क्या बोलबाला, तेरो के लाग्छ भन्छ। कसैले बामफोक पनि भिरेको छ फेरि। अब थुप्रोजना दाजु भयो नि त अब हो। अनि त्यहाँदेखि ऊ चाहिँ पर बस्यो। त्यहाँदेखि भरे बाँड्दै जाँदा होइन अब खन्तरे भनेको पनि एउटा कान्छादेखि माथिको बोल्न दिउँ न भन्दा बोलिहेऱ्यो। के बोल्यो भने तपाईँहरू सबैजनाले लानुहोस्, अनि मलाई चाहिँ तपाईँहरूले ढाँड खोड केही यस्तो भिर परा छ भने छुट्याइदिनुहोस्, मन पर्यो भने, अनि दिनु हुँदैन भने पनि मलाई चाहिँदैन भन्यो। अरे यो त अर्कै टोनमा बोल्यो हो। के बोल्यो यस्तो त यो घरभित्र हो। अन्त सबैजनाले अब मैदानै ताक्छ। त्यहाँबाट खन्तरेलाई चाहिँ भरे लास्टमा टेढे प्रकारले, बारीको नामै ढाँडे बारी, अहिले पनि छ ढाँडे बारी भनिनुहोस् त कस्तो बारी अरे। आम्माम त्यसबाट फेरि पहिरो जाने खालको खोला कुदेर जान्छ, मान्छे झुन्डेर मरेको, परदेशीहरू गाड्ने बारी। परदेशीहरू कोही मऱ्यो भनेदेखि चाहिँ लगेर हामीहरूको ढाँडे बारीमा गाडिदिन्थ्यो। त्यहाँदेखि खन्तरेले त्यो पायो। अब समय बित्दै गयो, ढाँडे बारी उसकोमा पर्यो। समय बित्दै गइसकेपछि लामो अन्तरालमा परमेश्वर हेर्नु हुँदो रहेछ। त्यहाँ ढाँडे बारी त कम्पनीले पो लग्यो पछाडि। हामीले पाएको मैदान बारी केही लगेन, ढाँडे बारी त कम्पनी लगेर त लाखौँ रुपियाँ दियो। अनि खन्तरे चाहिँ ट्यारेसबाट यसो हेर्छ, छैन मैदान बारी लाने जति बाटाबाट। परमेश्वरको न्याय ढिलो हुँदो रहेछ। हितोपदेशको किताबमा लेखेको छ, पैतृक सम्पत्ति छिटो हडप गर्ने मान्छे कस्तो हुन्छ। हितोपदेशको किताबमा आउनुहोस् त, यहाँ 20 अध्यायमा 20 अध्यायको 21 पद पढ्नुहोस् न। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन। देख्नुभयो, गिटी चबाए जस्तै हुँदो रहेछ। त्यो प्रभु कति ज्ञानी हेर्नुहोस् न। यसले प्रभुलाई पाउँछ, ढाडेबारी रोज्ने बेलामा कुनामा हुन्छ, भविष्यमा कम्पनी आउँछ, अलिक धेरै पैसा पाउँछ, यो चाहिँ बाटो हुन्छ अरू लाटो हुन्छ भनेर प्रभु चाहिँ हेरिरहनु परबाट हो। अनि बाठा लड्छ 3 बल्डङ, लाटा लड्छ 1 बल्डङ मात्रै भयो, उसले जित्यो। अहिले मैले के विषयमा बताउँदै थिएँ भनेदेखि चाहिँ अब्रामले सम्पत्तिको बारेमा चाहिँ झगडा गरेन क्या। कति राम्रो लक्षण चेलाको त्यस्तो हुँदो रहेछ। अनि अर्को चाहिँ थियो चेलाको चाहिँ क्रुस बोकेर आफूलाई इन्कार गर्नु थियो। अनि तपाईँलाई याद छ, क्रुस बोक्ने मान्छेले आफू भन्न पाउँदैन, क्रुस बोक्ने मान्छेले ऐया भन्न पाउँदैन, क्रुस बोक्ने मान्छेले केही कुरो प्यारो गर्न पाउँदैन। अनि लास्टमा ऊ आफूलाई टाङ्नु पर्ने, टाँगिनु पर्ने, कडा प्रकारले हृदय कडा पार्नुपर्ने अवस्थाबाट गयो। धेरैवटा कुरा छ तर म कम्ती बताउँछु। अनि एक दिन उसले माया गरेको चिज उसको छोरालाई प्रभुले भन्नुभयो, जा तेरो छोरा लगेर मोरियामा पर्वतमा लगेर टाङ भन्दाखेरि अब विचार गर्नुहोस्, अब्राम क्रुसको अनुभवमा गयो कि गएन होला। क्रुसको अनुभवमा गयो। अनि उसले आफूलाई इन्कार गर्नु पर्यो। उसको इस्माइल छोरा लाँदाखेरि पनि उसलाई बहुत दर्द भयो भनेर लेखेको छ। इन्कार गर्नु पर्यो, चुपलाक भन्नु पर्यो, आफूलाई टाँगिएको मरेको अनुभवमा जानु पर्यो। अनि इजाकलाई लगेर चुप्पी घोप्न आँटेको थियो। त्यो क्रुसको अनुभव अब्रामले चेलाको अनुभव देखायो, लक्षण देखायो। त्यसो हुँदाखेरि अब्रामलाई परमेश्वरले के गर्नुभयो, एकदमै मार्क गर्नुभयो, यो मान्छे चेला हुने लायकको रहेछ भनेर। यद्यपि मैले अघि भनेको थियो अब्राम नम्बर 1 लुते हो कि होइन रहेछ, म तपाईँलाई बताउँछु। किन लुते भन्दा उसलाई प्रभुले कनान जानु भनेको थियो। कनान जानु भन्ने मान्छेले कनान जानुपर्ने, तर ऊ चाहिँ कहाँ गयो भन्दा उत्पत्तिको किताब 12 अध्यायको 10 पदमा त मिश्रमा पो झरे भन्छ। भनेपछि सिधी आज्ञा पालन गर्ने खालको मान्छे ऊ पनि होइन। त्यसलाई अङ्ग्रेजीमा पार्शियल ओबिडियन्स भन्छ। पार्शियल भनेको नेपालीमा आंशिक भनेको। आंशिक भनेको चाहिँ तपाईँ र मलाई कतिको भन्दा चाहिँ योना जस्तै। योनालाई कहाँ जानु भनेको थियो भन्नुहोस् त हजुर? निन्वे जानु भनेको थियो। 99 नगएर झन्डै 100 मा गयो। निन्वे जानु भनेको थियो कि थिएन? तर टार्सिसपट्टि कुद्यो। तर पनि प्रभुले
योनालाई छोड्नु भयो? छोड्नु भएन। त्यस्तै प्रकारले यो अब्रामलाई कनान जा भनेको थियो। अनि बुद्धि लगाएर यो मान्छे मिश्रतिर झऱ्यो, नजानुपर्ने जग्गामा झऱ्यो। लु पढ्नुहोस् 12 अध्यायको 10 पद। अनि त्यस देशमा अनिकाल पर्यो। अनि अब्राम त्यहाँ बसोबास गर्न भनी तल मिश्र देशमा गए। अब बस त्यति मात्रै। कहाँ जानु भन्दैछ, कता जाँदैछ? आज्ञा पालन गर्ने मान्छे होइन रहेछ, लुते भनेको त्यसलाई। फेरि अर्को कुरा, यो मान्छेको 3टा नकारात्मक कुरा छ। हेर्नुहोस् अब्रामको नकारात्मक भनेको नेगेटिभ्स भनेको कमजोरी भनेको। एउटा त रम्फुजा भन्दा गेजिङपट्टि कुद्दो रहेछ यो मान्छे। अर्को रहेछ यो मान्छे त्यस्तो अब्राम भन्ने मान्छे चाहिँ झुट पो रहेछ। यो मान्छे त ढाँट्ने मान्छे। कस्तो अरे? ढाँट्ने मान्छे। किन भन्दाखेरि जब यो मान्छे मिश्रमा पुग्यो, उसकी बुढी सुन्दरी थिइन्। सुन्दरी हुँदा मान्छेले यताउता हेरे, घरि पनि केटीलाई हेरेर गर्न थाले। अनि बुद्धि लगायो, हौ यो बुढीको कारणले गर्दा घिच्रो जान्छ कि जस्तो भएछ उसलाई। त्यसो हुँदा बुढीलाई आएर भन्छ, लुते नम्बर 1 तिमी मेरो हिरोइन हो, डार्लिङ हो, आओस् त खुकुरीले चट्टै भन्नुपर्ने। त्यस्तो होइन रहेछ, पुच्छर लुकाउने खालको मान्छे रहेछ। अनि त्यहाँदेखि यसो भन्छ, सुन तिमीले गर्दा मेरो घिच्रो जान्छ होला, तिमीले बहिनी भनिदेऊ ल। नम्बर 1 ढटुवा हो कि होइन? नम्बर 1 ढटुवा हो। किनभने यहाँ हेर्नुहोस् त लेखेको छ 12 अध्यायको 13 पद पढ्नुहोस् त लु। म तिमीलाई बिन्ती गर्छु म उहाँकी बहिनी हुँ भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्। बाहिर कुकुर आउँदा बुढीलाई टस्टाइट लिएर पठाउने खालको मान्छे रहेछ यो। बुढो निस्किनु पर्छ पर्दैन बाहिर? के स्याल कुखुरा लान आँट्यो अरे भनेर बुढो निस्किनु पर्ने? जाऊ तिमी जाऊ न जाऊ भन्दै पछाडि। त्यस्तो खालको मान्छे नम्बर 1 लुते हो कि होइन भन्नुहोस् सबजनाले। यस्तो मान्छेलाई प्रभुले चुन्नु हुँदैछ। त्यो घरिघरि म्यासेज चाहिँ हेर्दै गर्नुहोस् है, के भन्न खोज्दैछ यस्तो मान्छेलाई। अर्को कुरा चाहिँ के रहेछ भने धीरज छैन मान्छेकोमा, धीरज छैन। किन भन्दा प्रभुलाई उसले भन्यो, हन एउटै छोराछोरी छैन, 75 वर्ष पुगिसक्यो भनेर गफ गर्यो। छोराछोरी छैन, अनि यही घरको जुन चाहिँ तपाईँले दिएको एलियाजर नोकरले पो लैजाला जस्तो सम्पत्ति छैन, छोराछोरी भन्यो। अनि प्रभुले भन्नुभयो बाहिर आइज त। उत्पत्तिको किताब 15 अध्यायमा पढाउनुहोस्। बाहिर आइज त भनेर आकाशपट्टि देखाउनु भयो, छोराछोरी छैन भन्छस्। अब्राहम भनेको चाहिँ अनगन्ती मान्छेको सन्तानको बाउ भनेको। छोराछोरी एउटै छैन, बाउको नाम चाहिँ के अरे? अनगन्ती मान्छेको सन्तान पो हुनु अरे। अब मेरो टाउकोमा कपाल छैन, मलाई झ्याम्ले भने कस्तो हुन्छ? हाँसुर त हुन्छ कि हुँदैन? कपालै छैन झ्याम्ले, अथवा जट्टाधारी अरे मेरो नाम। जट्टाधारी नाम राखिदियो भने कस्तो? जट्टाधारी एउटै कपाल छैन त। त्यस्तै प्रकारले अब्राहम भनेको चाहिँ धेरै सन्तानको बाउ नाम पायो, छोराछोरी छैन। त्यसो हुँदाखेरि यहाँनिर परमेश्वरले यहाँनिर 5 पदमा चाहिँ लु आकाशको तारा हेर भनेर भन्नुभयो। लु पढ्नुहोस् त। अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गर्न सक्छौ भने तिमीलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुन्छ। त्यस्तो भन्नुभयो होइन सर। आकाशको तारा देखाएर छोराछोरी यत्रो ज्यादा हुन्छ भन्नुभयो हो। अब त्यस्तो हुन्छ भनेपछि प्रतिज्ञा चाहिँ फास्टफुड जस्तो हो। फास्टफुड भने क्या हो? भया मोमो देऊ त भन्दाखेरि टपरामा चाहिहाल्यो मोमो। तर घरमा मोमो बनाउनु त्यति छिटो मोमो हुन्छ? फास्टफुड भनेको अहिलेको अहिले। त्यो त प्रतिज्ञा प्राप्त गर्नको लागि चाहिँ पर्खिनुपर्छ भनेर लेखेको छ बाइबलमा। हिब्रूको किताब 11 अध्यायको 12 पद पढ्नुहोस् कसरी। हिब्रूको किताब 11 अध्यायको 12 पद। यसै कारण होइन, हिब्रूको किताब 11 अध्यायको 12 पद पढ्नुहुँदैछ कि 6 अध्यायको 12 पद? म पल्टाउँदैछु है। 11 को 12 पढ्नुहोस्। यसै कारण एकैजनाबाट होइन, 6 को 15 पनि छ, 6 को 12 पनि पढिदिनुहोस् त लु। कि तिमीहरू अल्छे नहौ, विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका हो। अब अघि मैले भने त मेरो दाजुले ढाँडेबारी पाउनको लागि बहुत ढाँडेबारीको दाम पाउनको लागि पर्खिनु परेको परेन? मैले कपाल पाउनको लागि पर्खिनु पर्छ पर्दैन हो?
आजको भोलि छु मन्त्र कपाल पलाओस् आमिन भन्दा आउँछ? कहाँ आउँछ? पुनरुत्थानसम्म पर्खिनुपर्छ र मात्रै कपाल आउँछ। उहाँको प्रतिज्ञा पर्खिनुलाई पर्खिने क्रिस्चियनकोमा क्यापेसिटी चाहिन्छ। आजको भोलि हुँदैन। अनि अब्राहमलाई प्रभुले छोराछोरी हुन्छ आकाशको तारा जस्तो भनेको थियो। अब छैन धीरज यो मान्छे हेर्नु। त्यसले त तपाईँले यसमा के पाउनुहुन्छ भने अब्राहमभित्र तपाईँ पाउनुहुन्छ। तपाईँले पनि बेला बेला झुट बोल्नुहुन्छ, तपाईँ पनि डराउनुहुन्छ, अनि तपाईँले पनि आज जाजा रम्फूभन्दा गेजिङ कुद्ने तपाईँ पनि हो कि होइन? लु भन्नुहोस्, पुरापुरी आज्ञा पालन गर्ने हो भन्न सक्छ यहाँ कसैले? सक्दैन। कमजोरी मान्छे। प्रभुले त्यस्तो लुतेला देखाएर याद गरे यस्तोको सन्तान पो त यस्तोलाई बनायो तँलाई किन बनाउँदिन भनेर भन्न चाहेको। अनि यो मान्छेलाई यत्रो छोराछोरी दिन्छु भनेको थियो, प्रतिज्ञा पर्खिनु पर्थ्यो। त्यहाँबाट अस्तिको पालि यिनीहरू कहाँ गएको थिए? मिश्र गएको थिए घुम्न, हो कि होइन भन्नु सबैजनाले? अनि मिश्र जाँदा मिश्रबाट फर्केर जाँदा दुईजना बुढाबुढी गएको थिए, आउँदा त तीनजना मान्छे आएछन्। सुन्नुहोस् है कुरा, अरे पछि पनि एउटा पोको पोकेर एउटा केटी आउँदैछ। को लिएर आएछ भन्दा त मिश्रमा जाँदा एउटा काम गर्ने केटी देखेछ। अनि काम गर्ने केटी पनि लिएर आयो। लिएर आइसकेपछि अब सारा र अब्रामले बुद्धि लगायो। अनि साराले भने खोइ त हिजो अस्ति प्रतिज्ञा गरेको 1 साल जस्तो भयो होला, छैन त छोराछोरी, अब बुद्धि लगाउँ। यो हागर छैन, बिहा गर्नुहोस् भन्दाखेरि धीरज नधरेर हुन्छ त बाजा बजारै चाहिँ झन्डै भने कि भनेन खोनि हो। नौमती बाजा बजाएर चाहिँ गरे कि गरेन मलाई थाहा छैन, तर बिहा चाहिँ गर्यो। अनि को बिहा गरे? हागार, काम गर्ने केटी बिहा गरे। हागारबाट इस्माइल जन्मियो। इस्माइलले गर्दा संसारमा गण्डगोल भयो, धीरज धर्न सकेन। 3वटा यो मान्छेको नकारात्मक अथवा नेगेटिभ्स रहेछ। तर त्यो नकारात्मक कुरा हुँदाहुँदै पनि प्रभुले त्यसभित्र पोजिटिभ कुरा पनि देख्नुभयो। पोजिटिभ भनेको केही सकारात्मक कुरा पनि छ। मान्छे कमजोर हुन्छ, लुते हुन्छ, तर पनि यसको सकारात्मक कुरा के हो भनेर प्रभुले यसो हेर्दाखेरि त के सकारात्मक कुरा रहेछ भन्दाखेरि चाहिँ म बताउँछु तपाईँलाई। सकारात्मक कुरामा एउटा कुरा रहेछ, परमेश्वरमा विश्वास गर्थे उसले। सकि नसके, अब हेर्नुहोस् न, हामी कमजोर छौँ तर पनि परमेश्वरमा सकि नसके विश्वास गर्छौँ गर्दैनौँ। 100% विश्वास नभए तापनि प्रभु तपाईँ चाहिँ हुनुहुन्छ, म पो कमजोर त, तपाईँको प्रतिज्ञा त ठिकै हो नि, तर मैले पो धीरज धर्न सकिनँ भनेपछि एक प्रकारको विश्वास हो कि होइन? लु भन्नुहोस्, विश्वास हो नि, यो पनि हो। त्यसले गर्दा विश्वास भनेको कमसेकम प्रभु हुनुहुन्छ, म गल्ती हो, प्रभु सत्य हुनुहुन्छ भन्दा छ नि हाम्रोमा विश्वास हो। प्रभुले यति राखेको दाना जति विश्वास भेट्दामा पनि काम गर्नुहुन्छ। त्यही त उत्पत्तिको किताब 15 अध्यायको 5-6 पद पढ्नुहोस्। परमप्रभुलाई विश्वास पनि गर्थ्यो यो मान्छेले। अनि उनले परमप्रभुमा विश्वास गरे। अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनुभयो। अब अर्को कुरा, सकि नसकी अलग पनि हुन चाहन्थ्यो। सकि नसकी, सबजना भन्नुहोस् त, एसएनटी भने जस्तै नि, सकि नसकी तान भनेर लगाइदिएछ एसएनटीलाई। क्या त एसएनटीको फुल फर्म चाहिँ त्यस्तो अरे। अब मान्छेले अब भनेको सकि नसकी तान भने जस्तै यो मान्छे त्यस्तो कमजोर भए तापनि अलग बस्न चाहिँ कोसिस गर्दो रहेछ। किन भन्दाखेरि उसले लुतलाई भन्यो तिमी अलगै बस्छ, म अलगै बस्छु भन्यो। कमसेकम हामी तपाईँले पनि सकि नसके अहिले तिहारमा देउसी खेल्नु हुँदैन, दसैँमा टिका लाउनु हुँदैन, यस्तो बेलामा जानु हुँदैन, पिक्चर हलको छेउछाउतिर गएर पोस्टर हेरिबस्नु हुँदैन। अलिकति थाहा छ कि छैन? लु भन्नुहोस्, कोसिस त गर्छौँ हामी पनि। यो कुरालाई पनि प्रभुले भयङ्कर मान्यता दिनुहुन्छ। अब प्रभुले चाहिँ क्रिस्चियनको कमजोरी अथवा कमजोर प्रकारले गरेको सानो कुरालाई पनि बढाएर यत्रो बनाउनुहुन्छ। अब जस्तो नमुनाको लागि 3 वर्षको छोरा छ अरे, अनि घरमा 4 खुट्टे ठुलो टेबल छ अरे। 3 वर्ष 4 वर्षको छोरा, अनि बाउले टेबल पन्छाउन कोसिस गर्दैछ अरे। अब 4 वर्षको छोराले मुखभरि राल छ, म पनि सघाउँछु भनेर आयो अरे। त्यसले उचाल्ला टेबल बाउसँग, ठुलो टेबल, तर छेउमा झुन्डिन्छ, अझै भारी पो भइदिन्छ त्यो। तर बेलुका आमा आउँछिन्, अनि आमा आउँदाखेरि आमालाई अथवा स्वास्नीलाई बुढाले यसो भन्छ, आमा बिमलले आज टेबल बोक्न सघायो नि। सघाएको थियो, झुन्डेको पो थियो त्यो। त्यस्तो बढाइदिन्छ क्या आमा, बिमलले टेबल बोक्न सघायो अरे। त्यस्तै प्रकारले लुकाको किताब 22 अध्यायको 28 पद पढ्नुहोस् त, के भनेर लेखेछ? लुका 22 को 28 पद। प्रभुले तपाईँ र मैले गरेको सानो योगदानलाई बढाएर कहाँ पुर्याउनुहुन्छ? मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हो। देख्नुभयो? यता हेर्नुहोस् त, लु भन्नुहोस्,
प्रभुलाई गेत्सेमनीको बगैँचामा परीक्षा आउँदाखेरि चेलाहरूले सघाएको थियो कि निदाएको थियो? लु भन्नुहोस्। भुस निदाएको थियो। तर प्रभुले यसो फर्केर हेर्नुभयो, गेत्सेमनीको बगैँचामा भुस निदाउने चेलाहरू छ, केही सघाएको छैन, खलखल पसिना भएछ, रगतको थोपा बग्दैछ। तर पनि तपाईँ र म कोही बेला एक्लै जाँदै गर्दाखेरि हामीहरूको घरको टमी कुकुर, भत्ता कुकुर पछाडि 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 अँध्यारोमा आयो भने कस्तो लाग्छ? एकजना त छ है यहाँ, भुक्छ पो त यसले पनि निकै। यो साथी हुन्छ क्या त्यो पनि। त्यसले गर्दा प्रभु यीशु मसीहलाई त्यस्तो परीक्षाको घडीमा त्यो भुस निदाइरहेको साथीहरू हेर्दाखेरि पनि छ है मान्छे त यहाँ, यस्तो बेलामा पनि छ, निदायो पनि छ नि त, छ है यहाँ भनेर कमसेकम एउटा त्यो निदाइरहेको अवस्थामा भए पनि छ भन्ने एउटा थपना। सबैमा त के अरे थपना भनेको तोर्मा भनी, हेर्नुहोस् त, तोर्मा त थियो त्यहाँ, कमसेकम को थियो त्यहाँ सघाउने? त्यो त कमसेकम तोर्मा जस्तो भएर निदाए तापनि। अनि प्रभुले पछाडि बढाएर मेरो परीक्षामा के हो, गेत्सेमनीको बगैँचामा छेउमा उभिएर सपोर्ट दिने तिमीहरू नि के को सपोर्ट दिन्थ्यो? निदाएर भुस। तर प्रभुले बढाएर माथि पुर्याउने भए भएन भन्नुहोस्? किन भन्दा उहाँले जान्नुहुन्छ मान्छे यस्तै हो, निन्द्रा लाग्छ, यिनीहरूले मेरो व्यथा बुझ्दैनन्, कथा बुझ्दैनन्। तर प्रभुले उचालेर बिमलले टेबल बोक्यो भने जस्तो हल्ला पुरा गर्नु प्रभुले। त्यति साह्रो प्रभु सहायता गर्ने अथवा हामीलाई त्यति साह्रो मद्दत गर्ने। तपाईँले दिएको 4 आना 8 आना त्यो बोजूले दिएको सानो दमडी पैसालाई कसो भन्नुभयो प्रभुले? बोजूले यसो कुप्री परेर ल्याएर त्यो पैसा हालेको थियो। अनि प्रभुले बढाएर के भन्नुभयो? सबैभन्दा कति अरे त्यो बोजूले हालेको पैसा? हो, त्यत्रो अरे त्यो पैसा। प्रभुले त्यसले गर्दा हामीलाई उचाल्न चाहनुहुन्छ, पार्टनर भएको चाहनुहुन्छ। सानो कुरा हेल्प गऱ्यो भने पनि यति लाग्छ प्रभुलाई, हो कि होइन रहेछ? याद गर्नुहोस्, करोडपति बाउ छ अरे, करोडपति अरबपति बाउ छ अरे, अनि सानो नानी छ अरे, अनि बाउको चाहिँ बर्थडे आयो अरे। हो, मान्छेले चाहिँ 1 लाख 2 लाख 3 लाख 4 लाख रुपियाँ उठाएर 50 लाखको गाडी दियो अरे, 50 लाखको गाडी दियो अरे। अरबपति मान्छेलाई छेउको साथीभाइहरूले चाहिँ छोरीहरूले, ठुल्ठुलो छोरीहरूले 50-50 लाखको गाडी दियो अरे आफन्तले। तर उसको एउटा सानो यत्रै नानी छ अरे। त्यो नानीले चाहिँ माकुरा जस्तो ह्यान्डराइटिङमा आई लभ यु ड्याडी भनेर गत्तामा ल्याएर दिएछ अरे। कुन चाहिँ ठुलो हो त्यो बाउको लागि? गत्तामा लेखेको आई लभ यु ड्याडी चाहिँ ठुलो हो कि होइन? किनभने उसकै आफ्नै छोराले चाहिँ आई लभ यु ड्याडी भनेर दिएको। त्यो नानीले 4 आना दियो भने पनि ठुलो हो, त्यसले सायद केस बनाएर राख्छ होला, मेरो नानीले दिएको गिफ्ट भनेर। प्रिसियस। त्यसले गर्दा साइनोमाथि निर्भर हुन्छ, केही चिजको आज भोल्युममाथि होइन अथवा त्यसको वजनमाथि होइन, साइनोमाथि निर्भर हुन्छ। अनि यस प्रकारले अब्रामले के गर्यो? परमेश्वरलाई यसरी कमसेकम सकि नसकि भए पनि अलग हुन कोसिस गर्यो। अनि प्रभुले हेरिरहनु भएको थियो। अनि अन्तमा गएर अब्रामले चाहिँ यस्तो खालको उसले देखायो कि छोरो लगेर वेदीमा राख्यो। अनि वेदीमा राखेर उसले यसो भन्न चाहे, यो छोरो दिने तपाईँ नै हो, लाने तपाईँ नै हो। तपाईँ लानुहुन्छ भने लानुहोस्, मलाई गिफ्टभन्दा ज्यादा चाहिँ गिभर चाहिन्छ। सुन्नुहोस् है, मलाई गिफ्टभन्दा ज्यादा चाहिँ के चाहिन्छ अरे? गिभर भनेको चाहिँ के भनेको भन्दा बुढाबुढी मान्छेले बुझ्दैनन्। मलाई दानभन्दा दातै मनपर्छ, दाता भनेर चाहिँ लास्टमा चाहिँ उसले प्रभुलाई अँठ्यायो। अनि प्रभुलाई अँठ्याइसकेपछि छोरो उसले खुल्ला राख्यो। त्यसो हुँदा परमेश्वरले उसलाई विश्वासको पिता भन्नुभयो। अनि विश्वासको पिता भनिसकेपछि उसले चेलाको दर्जामा उसले के भयो? नाम पायो। त्यसो हुँदा ऊ चेला भयो। अब हेर्नुहोस्, अलिकति लक्षण देखाउँदा चेला हुँदो रहेछ। सिक्न चाहन्छु, पछ्याउन चाहन्छु भन्दा। अब अर्को चेलाको नाम पनि पढौँ हामी। मसँग आउनुहोस् तपाईँहरू प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताबमा 32-33 पदतिर आउनुहोस्। अब तपाईँले त्यो कुरा नबिर्सिनुहोस् है, चेलाले चाहिँ के गर्छ भनेर। चेलाले चाहिँ फेरि दोहोऱ्याएर भन्छु, चेलाले चाहिँ परिवार, छोराछोरी, बालबच्चा, बुढाबुढीलाई 2 नम्बरमा राख्छ भने। अर्को कुरा सम्पत्तिलाई खुल्ला राख्छ, अँठ्याएर राख्दैन, बोनस जस्तै हो। थर्ड चाहिँ क्रुस बोक्छ, आफूलाई इन्कार गर्छ। चेलाको लक्षण चाहिँ त्यो परिगएको खण्डमा हो। अनि प्रभुले सहायता गर्नुहुन्छ। अब यो प्रस्थानको किताब 32 अध्यायमा मोसा पनि चेला भयो। कसरी चेला भयो भन्दाखेरि लेवीको सन्तानले, उसकै दाजुले हारुनले
माथि पहाडबाट आउने बित्तिकै गाईको बाछा बनाएछ, सुनको बाछा। सुन्नुहोस्, सुनको बाछा बनाएछ। सुनको बाछा बनायो, उसले माथि एउटा बाइबल बोकेर ल्याएको थियो, ढुङ्गाको बाइबल। सुनको बाछा बनाउने बित्तिकै चाहिँ तल आयो। अब ऊ चेला हुनु परेको छ। अब चेलाले के भन्छ भनेदेखि चाहिँ यहाँ दाजुभाइ दिदी बहिनी आफ्नो चेप्ने कुरा छैन यहाँ भन्छ। त्यहाँबाट भन्छ को चाहिँ प्रभुको पक्षमा छ खडा भाउ, अनि को चाहिँ प्रभुको विरोधमा छ एकपट्टि राख भन्यो। त्यहाँदेखि प्रभुको पक्ष हुने जति एकपट्टि आए, आफ्नै दाजुभाइ पनि दुई पङ्क्ति भयो। अनि यो कुरा कहाँ लेखेको छ भन्दा छोटकरीमा 26 पद पढ्नुहोस्, 26 र 27 पद पढिदिनुहोस्। तब मूसाले छाउनीको मूल ढोकामा उभिएर भने परमप्रभुको पक्षमा को छ त्यो म कहाँ आओस्। तब लेवीका सबै सन्तानहरू उनी कहाँ भेला भयो। अनि उनले उनीहरूलाई भने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तलवार आफ्नो कमरमा भिर छाउनीभरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाऊ, अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। देख्नुभयो, यस्तो खालको चेला भनेको चाहिँ कठोर पनि देखा पर्छ। भाइलाई मार्दै, प्रभुको पक्ष नलिने भाइलाई मार्दै भनेको चाहिँ के भनेको भन्दा मेरो आमा बाउ दाजुभाइ दिदीबहिनी ठुलो कुरा होइन, प्रभु ठुलो कुरा हो, प्रभुको आज्ञा ठुलो कुरा हो, भाइलाई मार भने। तरवार त्यति बेलाको समयमा मान्छे मार्नु पर्थ्यो। अब पछाडि उसलाई परमेश्वरको आत्माले कसरी बतायो भन्दा व्यवस्था विवरणको किताब 32 अध्यायमा आउनुहोस्। व्यवस्था विवरण किताब 32 अध्यायमा हेर्नुहोस् है। व्यवस्था विवरण किताब 32 अध्याय 33 अध्याय 33 अध्यायको 8 पदमा 9 पदमा पढ्नुहोस् त। लु मूसाले के गरेछ त्यहाँ कति दामी लेखेको छ। लु होइन, 33 अध्यायको 8, यो चाहिँ व्यवस्था विवरणको किताब 33 अध्यायको 8 र 9 पद। अब सुन्नुहोस् है, लेवीको बारेमा अघि त्यो मूर्ति पूजा गर्दाखेरि के अरे मूसाले उठेर के भनेको छ, आफ्नो भाइलाई काट भनेको चाहिँ माया दया नगर, यहाँ छुट्टिनुपर्छ अलग्गै। त्यो त प्रभु यीशु मसीहले पनि पछाडि आएर यसो भन्नुभयो, दाजुभाइ दिदीबहिनीलाई मभन्दा ज्यादा माया गर्ने चेला हुन सक्दैन, तरवार चल्छ भनेर मत्तीको किताब 10 अध्यायमा लेखेको छ। अनि यहाँनिर 8 पद र 9 पद पढ्नुहोस् त। लु भने तपाईको तुम्मीम र तपाईको उरिम तपाईको पवित्र जनसँग रहोस्, जसलाई तपाईले मस्सामा जाँच्नुभयो, जससँग तपाईले मरिबाको पानीतिर झगडा गर्नुभयो, अनि जसले आफ्ना बाबु र आफ्नी आमाको विषयमा भन्यो मैले उनीहरूलाई दिएको छैन। देख्नुभयो, प्रभु पछ्याउने कुरामा चाहिँ म जान्दिनँ त्यस्तो। आमा अगाडि आएर हुँदैन, बुढी अगाडि आएर हुँदैन, जान्दिनँ प्रभुको वचन हो भन्ने मान्छे मात्रै खडा हुन सक्छ। त्यहाँ भन्दैछ जसले आफ्नो बाबु र आमाको विषयमा भन्यो मैले उनीहरूलाई देखेको छैन, न त उसले आफ्ना दाजुभाइलाई नै आफ्नो मान्यो, न त आफ्नै छोराछोरीलाई चिन्यो, किनकि तिनीहरूले तपाईँको वचन पालन गरेका छन्, तपाईँको वाचा कायम राखेका छन्। तरवारले काट्नलाई पनि रेडी भयो। यसलाई भन्छ चेला। 1 नम्बरको शर्त पुरा गरेन भन्नुहोस् सबजनाले हो। अब 2 नम्बर र 3 नम्बर छ है। हिब्रूको किताब 11 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 11 अध्यायमा 11 अध्यायको 24, 25, 26 पद पढ्नुहोस्। विश्वासीद्वारा मूसाले उम्मेदवार भएपछि मानवकी छोरीको छोरा कलाई नै इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लाग्यो। देख्नुभयो, राजदरबारको राजाको सन्तान पनि चाहिएन उसलाई। अर्को कुरा के कुन चाहिँ सम्पत्ति फ्याँक्दछ, मिश्रको सम्पत्ति चाहिँ ख्रीष्टको दुःखसँग चाहिँ तुलना गर्न सकिँदैन भनेर मिश्रको सम्पत्तिलाई मैले डिस्कार्ड गरिदिएँ, इग्नोर गरिदिएँ। किन भन्दा तेरो सम्पत्ति को भन्दा ख्रीष्टको धन, ख्रीष्टको दुःख, ख्रीष्टको क्रुस चाहिँ मेरो धन हो भने। अनि ख्रीष्टको दुःख सहनु भनेको क्रुस बोक्नु भने के भनेको हेर्नुहोस् त। 3टै कुरा भयो कि भएन मसाको जीवनमा भन्नुहोस् न एकखेप। भात त पाक्दै होला भन्नुहोस् न। 3टै कुरा मसाले पुरा गर्यो। अब एकजनाको हेरौँ, त्यहाँबाट बन्द पनि गरौँ। कति बजी सकिन्छ हाम्रो? म त घडी त ट्याप्पै हेर्ने बानी छैन। दाजु कति बजी हो? हजुर अब लु 10 मिनट चाहिँ मैले पाएँ होइन, किनभने म पनि बुझ्नु पऱ्यो नि सबै कुरा। अब
यो परमेश्वरको जुन चाहिँ सिद्धान्त थियो, यो सिद्धान्त चाहिँ 5000 वर्ष अगाडि प्रभु यीशु मसीह संसारमा आउनुभन्दा अगाडि 5000 वर्ष अगाडि पनि सिद्धान्त त्यही नै थियो। मेरो चाहिँ मान्छे चाहिँ चेला चाहिँ हुनैपर्छ भनेर। अनि यो कुरा अयुबको किताबमा आउनुहोस्। अब अयुबको किताबमा, अयुबको किताब 1 अध्यायमा आउनुहोस्। 1 अध्यायमा मुखले मात्रै भन्छु, हामीलाई थाहा भएको कुरा, अयुबको धेरै सम्पत्तिहरू थियो, छोराछोरीहरू थियो, धेरै पशु प्राणीहरू थियो हो। अनि यो सम्पत्ति अथवा परिवार अथवा ऊ आफै जो पनि छ, किनभने बाइबलले के भन्दैछ, जसले आफैलाई इन्कार गर्दैन, क्रुस बोकेर फेरि पछाडि लाग्दैन, चेला हुन सक्दैन भन्छ। अनि अयुब एकजना भइहाल्यो, छोराछोरी बुढी 2 नम्बरमा भइहाल्यो, 3 नम्बरमा सम्पत्ति भयो। यो तीनैवटा सम्पत्तिमा चाहिँ परमेश्वरले घेरा लगाएर राखेको थियो। 1 अध्यायको 10 पद अनुसार अयुबको वरिपरि एउटा घेरा, परिवारको वरिपरि एउटा घेरा, सम्पत्तिको वरिपरि एउटा घेरा थियो। अनि प्रभुको डिमान्ड छ, जस कसैले आफ्नो परिवारलाई 2 नम्बरमा राख्दैन, क्रुस बोकेर हिँड्दैन, आफ्नोमा भएको चिजलाई परित्याग गर्दैन, मेरो चेला हुन सक्दैन भनेर चाहिँ लुकाको किताब 14 अध्यायमा भन्नुभन्दा 5000 वर्ष अगाडि चाहिँ अयुबलाई भनेको थियो। अनि के भयो? अनि अयुबलाई शैतानले गएर पोल लगायो माथि परमेश्वरलाई। घेरा नम्बर 1 उडाइदिउँ कि 2 उडाइदिउँ भन्यो। घेरा नम्बर 2 मा के छ भनेर सबजनाले, घेरा नम्बर 3 मा सम्पत्ति, 1 नम्बरमा घरको बुढो आफै छ। त्यसो गर्दाखेरि पहिला गएर भन्यो घेरा नम्बर 2 उडाइदिउँ, उडा नि त, चेला हो मेरो। त्यहाँदेखि एकैछिनमा भेडा बाख्रा सबै मरेको खबर ल्यायो। अयुबले के भन्यो? परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, चेला हो। उसको एटिच्युड हेर्नुहोस्। फेरि एकछिन पछाडि परिवार उडाइदिउँ, परिवार उडाइदियो। फेरि अयुबको नियत छ, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, बोनस मात्रै हो, मेरो तलब छँदैछ भनेको हो कि होइन? त्यहाँदेखि लास्टमा घेरा नम्बर 1 लाई एट्याक गरौँ भन्यो। कस्तो एट्याक भन्दा 17 किसिमको बिमार खनाइदिउँ। मैले मुखले भनेको होइन, 17 किसिमको बिमार लागेको थियो अयुबलाई। मेरो अङ्ग्रेजी बाइबलमा मैले नोट गरेर राखेको छु। 17 किसिमको बिमार खनाइदिउँ, रातभरि नसुत्ने बनाइदिउँ, अन्डाको टेस्ट पनि चाल्न पर्ने बनाइदिउँ, हेलुनेसन धताउने बनाइदिउँ, जिउभरि फोका बनाइदिउँ, हड्डी सुक्ने बिमार बनाइदिउँ, हड्डी भतभत पोल्ने बिमार पनि हालिदिउँ, छाला सुक्ने बिमार हालिदिउँ, छालाबाट किरा बाहिर निस्किने पनि बिमार हालिदिउँ, लुगा लाउनै नसक्ने बनाइदिउँ। 17 किसिमको ल्याएर खन्यायो। खन्याउँदाखेरि अयुबले भन्यो, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्य हो भने कि भनेन? हो। यस्तो एटिच्युड जन्मिनको लागि त अलिकति फलामको चिउरा खाएकै क्रिस्चियन चाहिन्छ। बाख्रा मर्दा फाबेन छोडिदिउ कि क्या साइली भन्ने हुँदैन। यस्तो चेला त्यस्तै भेटिन्छ अहिले चाहिँ, लुते। एउटा कुरा नबुझेर आएको नि, अङ्कल यो के भनेको, अङ्कलले पनि बताउन सकेन, म त कोहीलाई टेन्सन लागेर आउँछ। त्यस्तो पनि चेला हुन सक्दैन। अङ्कलले बताओस् कि नबताओस्, चेला भएकै हो म त, त्यस्तो भन्ने चाहिन्छ। त्यसले गर्दाखेरि लुते ल्याङ्ग्रे चेला हुन सक्दैन। एटिच्युड भनेको लुते ल्याङ्ग्रे भन्नाले नियत चाहिँ बलियो हुनुपर्छ। मान्छे चाहिँ लुते हो। हामीले पत्रस हेऱ्यौँ, अब्राम हेऱ्यौँ, चेला भयो, तर नियत चाहिँ कमसेकम अब हामीले बाइबल बुझेको छ। भोलिको दिन हुनसक्छ हामी यो विपत्तिबाट जानु पर्ला, भोलिको दिन हुनसक्छ मोबाइल हराउला, धेरै नहराए तापनि तपाईँको अलिकति किम्ती एउटा कोट हराउला, उहाँ बाहिर पुग्दा चप्पल नहोला। यहाँ बाहिर पुग्दा चप्पल छैन भने चेलाले के भन्छ? परमप्रभुले दिनुभयो, कसको खुट्टामा लग्यो नि हो भन्छ कि चुरै चुर छ नि हो, यहाँ त के भन्छ? अब त्यसमाथि निर्भर गर्छ। कपाल त उहाँको इच्छा बिना झर्दैन भने चप्पल लग्यो होला कसले। त्यस्तो नियत छ भने जहिले परमेश्वरसँग एट्याचमेन्ट भइबस्छ। त्यसले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी पनि चेला हुनको निम्ति प्रार्थना गरौँ। प्रभुले हामीलाई चेला बनाएका हुन्। अब मैले कति मिनट, 10 मिनट पाए त दामी हुन्थ्यो। के भन्नुहुन्छ तपाईँहरू सबैजना? भोलि त जाइ त हाल्ने हो म। हजुर 20 त लिँदिनँ म, तर भन्न सकिँदैन है, किनभने भन्दै जाँदा कहाँ पुग्छ होइन। अब एउटा मिठो कुराहरू बताउँछु हो, मैले जानेको अनि मैले भएको कुरा। यो संसारबाट अघि हामीले फर्स्टमा के हेरेको थियो? अयुबको किताब 5 अध्यायको 10 पद र 11 पद। सुरुभन्दा अन्त चाहिँ इम्पोर्टेन्ट हो।
अन्त दामी छ भनेदेखि भइहाल्यो भन्छ। सुरुमा जस्तै भए तापनि अन्त चाहिँ दामी। हाम्रो प्रभुको स्कुलमा चाहिँ के हुन्छ सुन्नुहोस् है यता, संसारको स्कुलमा चाहिँ टेस्ट हुन्छ, टेस्ट हुँदा मिस्टेक भयो भनेदेखि यत्रो दुईवटा भाटा तेर्सा जस्तो तेर्साइदिन्छ, क्रस बनाइदिन्छ, अथवा यत्रो हँसिया जस्तो क्वेसन बनाइदिन्छ, टेढे आँखाले यस। तर हाम्रो प्रभुको स्कुलमा चाहिँ मिस्टेक भएर लानुपर्छ, जा मेटाएर लिएर आइज, 10 मा 10 दिन्छु भन्नुहुन्छ प्रभुले। भन्नु मतलब के भयो, फलानासँग अलिक डिस्कस पऱ्यो कि त, जा माफ मागेर आइज, 10 मा 10 दिन्छु, मेटाएर लिएर आइज भनेको हो कि होइन? 10 मा 10। हाम्रो प्रभुकोमा चाहिँ क्वेसन पनि देखाइदिनुहुन्छ, एन्सर पनि देखाइदिनुहुन्छ। त्यस्तो स्कुल सबैलाई फर्स्ट बनाउने इच्छा हो उहाँको। अब त्यसले गर्दा यो संसारमा हामीले जस्तो किरिङमिरिङ ह्यान्डराइटिङले लेखे तापनि उल्टापाल्टा भए तापनि फिनिसिङ चाहिँ दामी भइदियो पनि भयो। त्यसले गर्दा यो संसारबाट जतिजना मान्छे बिदा भएर गएका छन्, कतिले फिनिसिङ राम्रो गरेका छैनन्, कतिजनाको चाहिँ फिनिसिङ अथवा अन्त दामी भएको छ। त्यसमध्ये 1-2 जनाको नाम भन्छु। पुरानो नियममा पनि लुकाको किताब 2 अध्यायको 29 पदमा सिमियन भन्ने मान्छे थियो। मन्दिरमा बस्यो, मर्ने बेलामा उसले भनेको स्टेटमेन्ट सुन्नुहोस् है, मर्ने बेलामा उसको बयान, मर्ने बेलामा चाहिँ फिनिसिङ दामी भन्दैछु म, फिनिसिङ चाहिँ दामी हुनुपर्छ। अघि दाजुले पनि भन्नुहुँदै थियो, प्रार्थना गर्नुहुँदै थियो, पश्चाताप भन्ने कुरो चाहिँ हामीले लिएर हिँड्यो भने फिनिसिङ चाहिँ दामी नै हुन्छ हो। र लुकाको किताब 2 अध्यायको 29 पद छिटो पढ्नुहोस्। प्रभु अब आफ्नो वचनअनुसार तपाईले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ। मर्ने बेलामा के भन्यो, सबै काम सिद्धियो, अब मर्ने बेलामा तपाईँले मलाई शान्तिसित बिदा दिनुहोस् भन्यो। छपक्कै निधायो, क्या दामी अन्त होइन। एक हाम्रो प्रभु यीशु मसीहले यूहन्नाको किताब 19 अध्यायको 30 पदमा मर्ने बेलामा के भन्नुभयो, छिटो कसैले पल्टाइदिन्छ। यूहन्नाको किताब 19 अध्यायको 30 पद। यसकारण जब येशूले सिक्का लिनुभयो तब उहाँले भन्नुभयो पुरा भयो, अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पनु। कति दामी फिनिसिङ। प्रभु यीशु मसीहले आफ्नो लागि होइन, अरूको लागि, सबैको लागि मैले सकिदिएँ भनेर शिर निहुराएर पिताकोमा जानको लागि बिदा हुनुभयो। सिमोनले पनि काम सकेँ, अब शान्तिसँग बिदा दिनुहोस् भने दामी फिनिसिङ भयो हो। तर पुरानो नियममा 1 जना मान्छेले कस्तो फिनिसिङ दियो, फिनिसिङ सुरु चाहिँ दामी थियो, फिनिसिङ खत्तम भयो उसको। यो चाहिँ रहेछ न्यायकर्ता 16 अध्यायको 20 पदमा, न्यायकर्ता 16 अध्यायको 20 पदमा। यो मान्छेको नाम चाहिँ स्यामसन हो। सबजना भन्छ के रहेछ हो। यो मान्छेको सुरु चाहिँ यति दामी भयो, कपाल पनि दामी, फलामको गेट बोकेर हिँड्छ, कति क्विन्टलको पर लगेर फ्याँकिदिन्छ, गधाको बङ्गराले 1000 मान्छे मारेर आएँ भन्छ, 300वटा स्याल कहाँबाट भेटायो। एउटै स्याल भेट्न साह्रो पर्छ, भेटिहाल्यो भने पनि खेदेर त्यसलाई पक्रिने होइन। अनि स्याल भेटेर पुच्छर जोड्नु पर्यो, पुच्छरमा फेरि पुल्ठो सल्काउनु पर्यो, कति झिन्झट काम गरेको यो मान्छेले। लु भन्नुहोस्, 300वटा स्याल भनेको 150 जोडी भयो। 150 जोडी स्यालको पुच्छर बाँध्नु पर्यो, त्यसमा परालको मुठा अथवा केही पराल हालेर सल्काउनु पर्यो। अनि त्यत्रो गरुन्जेल झिन्झट काम हो कि होइन। यसो हेऱ्यो भने कस्तो काम गरिदिएको यो मान्छे। अनि छोडेर सबै दाखबारी खत्तम बनाइदियो। फलामको गेट त मैले हिसाब लगाउँदाखेरि चाहिँ 10 क्विन्टलको गेट बोकेको रहेछ स्यामसनले। 10 क्विन्टलको फलामको गेट बोकेर डाँडामा लगाएर फ्याँकिदिएको। तपाईँ र मलाई 10 केजीको भारी बोकेर सिँढी बोकेर भित्र पर्छ साह्रो पर्छ। 10 क्विन्टलको गेट बोक्यो, खतरा हो। गधाको बङ्गराले 1000 जना मान्छे मार्नु भनेको कस्तो खतरा हो। तर अन्त हेर्नुहोस्, ढङ्ग जानेन भने, पश्चाताप छैन भने, लापरवाही गर्यो भने अन्त चाहिँ विनाश दुःखलाग्दो हुन्छ। 16 अध्यायको पढ्नुहोस् 30 पद। सिमसनले यसो भने, मलाई फलिस्तीहरूसँगै मर्न दिनुहोस्। निहुरे माथि र ढल्यो। देख्नुभयो, अन्धा भयो, जाँतो पिस्नु पर्यो, आँखा छैन, लास्टमा मूल खाँबो समातेर भन्छ अन्तिम मर्ने बेलामा मलाई फलिस्तीसँगै मर्न दिनुहोस्। अन्तिम पश्चाताप गर्दा पनि त्यसो भन्छ। अनि बिल्डिङै झार्यो, त्यत्रोजना मान्छे मार्यो, रुवाबासी चित्कार भयो, राम्रो अन्त भएन। स्यामसनले त्यसो गर्यो। फेरि नयाँ नियममा प्रेरितको किताब 7 अध्यायको 59 र 60 पद पढ्नुहोस्। स्टेफनको मृत्यु कस्तो भयो।
तिनीहरूले स्टेफनसलाई ढुङ्गाले हिर्काए जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु यीशु मेरो आत्मालाई लिनुहोस् भनिरहेका थिए। देख्नुभयो मर्ने बेलामा कस्तो दामी जिजस क्राइस्टको जस्तै मृत्यु मर्दियो। क्या दामी हेर्नुहोस् न, ढुङ्गाले हिर्काएर रक्तपक्षी भइरहेको छ। उसको काका मामा माइजू आमाले परबाट हेर्दै होलिन्, छोरीले ढुङ्गो खायो। हेर्दा हेर्दै यति एक दुईवटा ढुङ्गा होइन, दाँत झार्ने गरी आँखा फुटाउने गरी सबै शरीरमाथि ढुङ्गा बर्स्यो, रक्तपक्षी भयो। तर क्या दामी प्रार्थना गरिदियो, हे प्रभु यीशु मसीह यिनीहरूले गरेको अपराधको चार्ज यिनीहरूमाथि नलागोस्, क्षमा गरिदिनुहोस् ल भनेर मर्दाखेरि स्वर्गमा पनि जिजस क्राइस्ट ठक्कै उठेर उसलाई वेलकम गर्नुभयो। क्या दामी फिनिसिङ भयो। अब मुखले मात्रै भन्छु, दोस्रो तिमोथी 4 अध्यायको 6 पदमा भन्छ पावलले, म अर्घ जस्तो चढाइन आँटेको छु। सेवा गर्दै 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 गयो। अर्घ भनेको के हो भन्दा, अर्घ बलि भनेको सुनेको होला नि। अर्घ बलि भनेको चाहिँ एक थोपा पनि राख्नु हुँदैन। लोटामा दुध बोकेको हुन्छ, प्रभुलाई नपाउने मान्छेहरूले तुलसाको मोठमा जान्छन्। के चढाउन गएको? अर्घ बलि भन्छन्। दुधमा दही पनि मिसाएको हुन्छ। अनि अर्घ बलिमा चाहिँ एक थोपा पनि राख्नु हुँदैन, सर्रै खनाइदिनुपर्छ। अनि पावलले दोस्रो तिमोथी 4 अध्यायको 6 पदमा भन्छ, म त अर्घ झैँ चढाइन आँटेछु, केही छैन अब मेरो, सबै सकेँ, म यो शरीर पनि राख्न चाहदिनँ, दिन्छु प्रभुलाई भनेर उसले भन्छ। क्या दामी भन्छ। सुरु उसको राम्रो थिएन, सुन्नुहोस् है, सुरु राम्रो थिएन। सुरुमा त ऊ त हत्यारा हो। उसको पाउमा कोट राखेर मान्छे मारेको, उसले मण्डली सताएको। उसले 37 वर्षको उमेरमा प्रभुलाई पाएको। मान्छे उसको हातबाट मरिसकेको थियो, हत्यारा हो। तर अन्त क्या दामी भयो, विजेताको अन्त मर्यो उसले। लु पढ्नुहोस् त दोस्रो तिमोथी 4 अध्यायको 6 पद पढ्नुहोस्। किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाई लडेको छु, मैले मेरो दौड पूरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। बिचरा त्यति भनिराखेर सट्टै गयो। क्या दामी फिनिसिङ हेर्नुहोस् न, हो कति दामी। अब अर्को मान्छे, जुन मान्छेको सुरुवात दामी थियो, फेरि कस्तो थियो? रातभरि प्रभुले प्रार्थना गरेर प्रेरित बनाएको, प्रेरित प्रचारमा पनि गएको, खतरा, सुरु दामी छ। तर लास्टमा मर्ने बेलामा गोजीमा रेचकी पैसा छ, ओरा र परा कुद्दैछ, कोट हल्लाउँदै यसरी, के भयो, खतरा भयो यहाँ, खतरा भयो भन्दै कुद्दैछ। त्यस्तै त हुन्छ नि अब हतालिएको मान्छे। मत्तीको किताब 27 अध्यायको 4 र 5 पद पढ्नुहोस्। मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। अनि तिनीहरूले भने हामीलाई के तिनी आफै जान। अनि त्यो चाँदीका सिक्काहरू मन्दिरमा फ्याँकिराखेर त्यो हिँड्यो अनि गएर आफूलाई फाँसी लगायो। देख्नुभयो, 2 पैसाको लोभले गर्दा सुरुवात राम्रो भए तापनि हो, अन्त क्या दुःख लाग्दो भयो। गोजीमा रेचकी पैसा छ, ओरा र परा कुद्छ, यो पैसा मैले निर्दोषको रगत बगाएँ भन्छ, जाने ठाउँमा जाँदैन, हृदय कठोर भयो, मन्दिरमा लगेर पैसा फ्याँक्यो, फ्याँक्ने बित्तिकै शान्ति भएन, हृदयमा शान्ति आएन, प्रभुकोमा गएको भए शान्ति हुन्थ्यो। ओरा आयो, यसो हेरेको डोरी रहेछ, फ्यात्राकै झुन्डे मरिगयो। प्रेरित मान्छे मरेको, प्रेरित प्रभुले चुनेको, रातभरि प्रार्थना गरेर प्रचारमा गएको मान्छे मरेको। केले गर्दा? अलिकति पैसाको लोभले गर्दा त्यस्तो हुन्छ। त्यसले गर्दा संसारमा सिधा निर्दोष खालको जीवन बितायो भने प्रभुले दामी फिनिसिङ दिनुहुन्छ। म 1-2 जनाको नाम भन्छु। एसटिएनएम हस्पिटलमा एउटा श्रीवास्तव भन्ने मान्छे आयो, एसिस्टेन्ट इन्जिनियर। त्यो मान्छे पावर डिपार्टमेन्टमा काम गर्दो रहेछ। अन्त एक्सिडेन्ट भएर चाहिँ उसको स्पाइनल कर्ड भाँचिएपछि ढाडमा दुलो परेछ। 4 वर्षसम्म पावर डिपार्टमेन्टले तलब दियो। त्यहाँ 4 वर्ष पछाडि त ढाडमा ठुलो भङ परेपछि त त्यहाँबाट किरा निस्किन थाल्यो, हातखुट्टा प्यारालाइज। त्यहाँबाट कुनै हस्पिटलले राख्न सकेन, एसटिएनएम ल्यायो, प्राइभेट हस्पिटलमा राख्यो, प्राइभेट वार्डमा। मेरो वाइफको चाहिँ ड्युटी त्यहाँ पऱ्यो। कोठामा जानु त कुरा छोडिदिनुहोस्, पर प्यासेजदेखि गनाउँथ्यो, त्यस्तो भयङ्कर। अनि लास्टमा मेरो मिसेसले हिन्दीको ट्याक्स पेपर दिएछ। ट्याक्स पेपर दिँदाखेरि हिन्दी पढ्यो भने अनि जानी नजानी भनेछ। मेरा हस्बेन्ड त शर्मा है, नेपालीले इङ्ग्लिस कस्तो के अरे हिन्दी कस्तो बोल्छ, देङ्गा भन्दै बोल्छ नि बेला बेला। मेरा हस्बैंड तो शर्मा है, आपको ठीक तरह से बता देगा, बुलाइए मलाई बोलायो। अनि मैले सेठ दाजुलाई लिएर गएँ। अनि मैले हिन्दीबाट मेसेज दिएँ, सेठ दाजुले नेपालीमा अनुवाद गर्नुभयो। अनि अन्तमा मैले मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् भने अनि त्यो बताइदिएँ। अनि यहाँ दुःख छ,
ब्रदर श्रीवास्तव तपाईँ त्यो देशमा जान चाहनुहुन्छ भन्दा हातखडा चल्दैन। शर्माजी बाइबल मेरे सर पर रख दीजिए भन्यो। बाइबल लगेर टाउकोमा राख्दा राख्दै आँखाबाट आँसु बग्न थाल्यो। मैं उसी घर में जाऊँगा, मैं उसी घर में जाऊँगा भन्यो। भनेकै भने मैले स्टप गराएँ अनि ग्रहण गराएँ। ग्रहण गराएको 15 दिन पछाडि उसलाई सिलगढी लग्यो सनराइज नर्सिङ होममा। अनि त्यहाँनिर गान्तोकबाट कोही मान्छे पुग्यो अनि भने अरे शर्माजी नै आया भने अरे। अनि त्यति बेला एमजी अङ्कल पुग्नु भएको छ। अनि एमजी अङ्कललाई भने अरे शर्माजी नै आया भने अरे। शर्माजी त अब आएन, तर म आएँ, म चर्चको एल्डर हो भने अरे। अनि एल्डर हो भने अब मलाई बिदा गरिदिनुहोस्, म जान्छु भने अरे। क्या दामी। अनि एमजी अङ्कलले प्रार्थना गर्दै बित्तिकै सट्टै त्यो घर ताकेको थियो, उसले त्यो घरमा गयो। उसको डेड बडी यद्यपि जलायो, तर म स्वर्गमा गएँ भने त्यो श्रीवास्तवलाई खोज्छु, किनभने त्यसरी जाँदो रहेछ मान्छे। अनि अर्को मान्छे गान्तोकको एमडिआर वार्डमा जोसुकै जाँदैन। एउटा मुस्लिम केटीले मेरो मिसेसद्वारा वचन सुन्यो। वचन सुनिसकेपछि जानी नजानी ग्रहण गर्यो। अनि मलाई बोलायो, मैले वचन सुनाएपछि ग्रहण गर्यो। एमडिआर लागेको मान्छे कस्तो हुन्छ, कुनै सिस्टर पनि छेउमा जान डराउँछ। मुस्लिम केटी अनि बाउ कट्टर मुस्लिम हो। अनि बाइबलको ट्याक्स पेपरहरू, पढ्ने किताबहरू, अनि त्यो एउटा मुस्लिम केटीको त्यो छ नि पर्दा फड्काया भने किताब पनि पुर्याइदिए। पढ्दै गएपछि 15 दिन मात्रै बाँच्यो त्यो केटी। 15 दिन पछाडि मैले गएर सङ्गति दिइबस्थेँ। अनि दिइबस्दाखेरि त्यो केटी मनमा नै डह्रो भयो। कपाल झुस्लुङ्गै भएको, सुकिसकेको, केही खायो भनेदेखि उल्टी भइहाल्ने। एक दिन त मेरो मिसेस टक्कै ड्युटीमा पुग्दा कपाल चिटिक्कै कोरेको रहेछ अरे, मुख धोएको रहेछ अरे। अन्त मेरो मिसेसलाई पास हुँदै गर्दा भने अरे सिस्टर आज मैं चले जाने वाला हूँ, अंकल को बता दीजिए भने अरे। अनि के भन्दैछ, सायद छुट्टी हुनेवाला रहेछ भनेको त बेलुका जाँदा त्यो केटी मरिरहेको रहेछ अरे। क्या दामी। त्यो केटी त्यसरी गयो। त्यो केटीलाई म एक दिन खोज्छु, भेट्छु त्यो केटीलाई, किनभने प्रभुको नाम लिएर गएको। यसर्थ हामी दुर्बल कमजोर भए तापनि प्रभु चाहिँ ज्ञानी हुनुहुन्छ। इङ्ल्यान्डमा एउटा केटी, एउटै मात्रै छोरी थियो। अनि बाउ र छोरी घुम्न गयो। घुम्न जाँदाखेरि एउटा नदीमा पुग्यो, अथवा साँझको समयमा अँध्यारो नदी, आजभन्दा कमसेकम 300 वर्ष अगाडिको कुरा। अनि नदीमा जाँदाखेरि नदीको पारिपट्टि चाहिँ बहुत दूरमा 12, 14, 18, 19 किलोमिटर दूरमा चाहिँ समुद्रको पल्लो छेउमा चाहिँ कता कता इङ्ल्यान्डको घरहरू देखिन्थ्यो अरे। अनि कता कता बिजुली बत्ती आकाशमा निम्न लागेको तारा जस्तै कता कता चम्किन्थ्यो अरे। अनि बाउ र छोरी त्यो नदीको किनारमा गयो। किनारमा गइसकेपछि छोरीले सोध्यो अरे आपा कहाँ जान लागेको भन्दा बाउले भने अरे छोरी यस्तो अँध्यारो छ, जान त पारी जान लागेको, तर हामी बाटो चिन्दैनौँ भने। अनि कसले चिनाउँछ भन्दा यहाँ एउटा नाविक आउँछ। नाविक भनेको बोट ख्याउने मान्छे आउँछ, त्यसले चाहिँ हामीलाई पारी पुर्याउँछ। अनि कसरी देख्छ बाबा ड्याडी भनेर सोध्यो। अनि बाउले भने अरे हामी जान्दैनौँ, तर यो कालो नदीमा त्यो मान्छेले नाउ ख्याउँदा पोख्त भइसकेको छ, उसले हामीलाई पारी पुर्याउँछ छोरी भने अरे। अन्त बस्दा नाउ आयो। नाउ आइसकेपछि छोरी डराउँदै बाउ पनि चढ्यो, छोरी पनि चढ्यो। अनि बाउले भने अरे हामी जान्दैनौँ बाटो, तर नाविकले जान्दछ। पारिपट्टिको त्यो टिल्टिल टल्किँदै गर्ने 1-1.5 बत्तीको छेउमा पुर्याएरै छाड्छ भने अरे। अनि छोरी डराउँदै बाउको काखमा बस्यो। पानी छत्लक गर्दैछ। ख्याउँदै 1.5 घन्टाभित्रमा उज्यालो एउटा बत्ती बलेको सहर आयो अरे। अनि बाउपट्टि फर्केर छोरीले भने अरे हो रहेछ भने अरे। त्यसको 1 महिना बादमा छोरी बिमार भयो अरे। अनि छोरी बिमार भइसकेपछि छोरी बिस्तारै कोल्याप्स हुन थाल्यो, आँखा चिम गर्यो। अनि बाउले छेउमा बसेर छोरीलाई सोध्यो अरे छोरी भनेर झकझकाउँछ, छोरी भनेर झकझकाउँछ, फेरि आँखा खोल्छ, फेरि बन्द गर्छ। अनि धेरै वर्षसम्म आँखा बन्द गरेपछि छोरी तिमीलाई थाहा छ तिमी कहाँ छौ भन्दा आपा म एउटा कालो नदीको किनारमा छु अहिले भने अरे। त्यहाँदेखि त आँखा खोल्नु छोड्यो छोरीले। कालो नदीको किनारमा छु भने अरे। अनि केही देख्दैछौ पर भन्दाखेरि केही देखेको छैन, आउँछ होला सायद नाविक भने अरे। अनि बाउले छोरीलाई जहिले सन्डे स्कुलमा राख्थ्यो अरे। अनि नाविक आउँछ भने धताउनु थाल्यो अरे। अनि केही बेर पछाडि 1 घन्टा पछाडि चाहिँ बाउ यो कालो नदीमा नाविक आयो, सेतो लुगा लगाएको छ, अब मलाई नबोलाउनुहोस् ल, म गएको, पारिपट्टि पुर्याउँछ भने। को आयो भन्नुहोस्? प्रभु यीशु मसीहहरू लानुभयो।
त्यसर्थ एउटा साधारण केटी, कमजोर मुस्लिम केटी, त्यो श्रीवास्तवले त्यो घरमा जान्छु भन्यो, त्यो एस्युरेन्स दिनुभयो प्रभुले, जान्छु भनेर, अन्त गयो। त्यो केटीलाई प्रभुले पारी पुर्याउनु भयो। कति राम्रो कुरा। अन्त लास्टमा हाम्रो ब्रदर जोन जो ग्यान्टकमा हुनुहुन्छ, ब्रदर जोनको पनि एउटा राम्रो अनुभव रहेछ। चानबारीमा सेवा गर्दा एउटा भान्जी भन्थ्यो, एउटा केटी, बुर्तुकको केटी भन्थ्यो है, उहाँले ब्यारेकामा बताएको। अनि त्यो केटीले प्रभुलाई पायो अरे। प्रभुलाई पाएपछि त त्यो भान्जी केही छैन, त्यति बेलाको बुर्तुकदेखि चानबारीसम्म हिँडेर आउँथ्यो अरे, दुःख उठाएर आउँथ्यो अरे, गाडी भाडा हुँदैन थियो अरे। तर उसलाई पनि टिभी लागेछ। अनि टिभी लागेपछि रोगाउँदै भान्जी आउन छोडे चर्च। के भयो भने एकदिन हस्पिटल भिजिटिङ गर्दै जाँदा त भान्जी त पलङमा सिट्ठा भएर सुकेको रहेछ अरे। अनि मामा ठक्कै पुग्यो, जोन, मामा भान्जीको साइनो। अनि जोनले भने, भान्जी तिमी के गर्दैछौ? अन्त भान्जीले त प्रभुको वचन पाइयो अरे, अब मर्छु भनेर रेडी भइसकेको छ अरे। अन्त जोन टक्कै पुग्ने बित्तिकै, मामा अब मलाई घडीको के दरकार, घडी फुगालेर दियो अरे, किनभने अब त्यो टाइम हेर्नु पर्दैन भनेर। अनि मामालाई घडी जिम्मा लगाइदियो। अनि मामाले प्रार्थना गरे, सट्टै प्राण गयो अरे। प्रिय हो, यो देशभन्दा त्यही देश प्यारो छ। अनि हामी तयारी हुनुपर्छ। अन्त हाम्रो नाविकले हामीलाई कहिले गल्ती गर्नुहुन्न, हामीलाई पारी पुर्याउनुहुन्छ। त्यस्तो प्रभुले हामीलाई सहायता गरेका हुन्। हाम्रो सुरुवात राम्रो नभए तापनि हाम्रो अन्त चाहिँ राम्रो होस्, हामी यही प्रार्थना गरौँ। हामीलाई प्रभुले चेला बनाउन्। हामी कमजोर भए तापनि मन त प्रभुलाई सुम्पियौँ। अनि प्रभुले हामीलाई जस्तो प्रार्थना गर्यो त्यस्तै बनाउनुहुन्छ। तर प्रार्थना गऱ्यो भने कसरी हुन्छ? त प्रभुले हामीलाई यो बाइबल स्टडीमा यहाँसम्म ल्याउनु भयो, सहायता गर्नुभएको होस्। फेरि हामी भेटौँला, भोलिको दिन एक दिन छ, त्यहाँबाट हामी अब कहिले आउने हो हामी जान्दैनौँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। सबैलाई नामले म चिन्दिनँ, सबैको घरमा म पुगेको छुइनँ। यहाँ नभए पनि उहाँ हामी लामो भेटेर बात मारौँला। त्यहाँ त हामी सबैलाई चिन्छौँ, जान्दछौँ। ल, प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।